रविजी मैले यसलाई कसरी कन्क्लुड गरेँ भने चाहिँ उहाँको कुरालाई मेरो बुझाइले मात्रै भनिरहेको छु है। पहिलो कुरा चाहिँ उहाँको इन्ट्रेस्ट नै थियो एग्रिकल्चर। अनि दोस्रो कुरा चाहिँ उहाँ जब टेक्नोलोजीमा जानुभयो, टेक्नोलोजीमा गइसकेपछि चाहिँ टेक्नोलोजीमा चाहिँ उहाँले टेक्नोलोजीको माध्यमबाट चाहिँ एग्रिकल्चरमा जुन प्रोमिनेन्ट इस्युजहरू छन् होइन, जस्तो एउटा चाहिँ फुड डिस्पोज भइरहेको छ एकदमै। अघि गरिमाले पनि यो कुरा गरिराख्नु भएको थियो अघि हाम्रो प्रिपरेसन बिफोर द इभेन्ट चाहिँ एकदमै धेरै फुड डिस्पोज भइरहेछ होइन। अथवा हामी चाहिँ आत्मनिर्भरताको कुरा गर्दाखेरि चाहिँ इट इज नट पोसिबल अहिलेको सिनेरियोमा। र सँगसँगै चाहिँ फुड कसरी कस्तो खालको फर्टिलाइजर युज गरेछ फुडमा होइन, फुडमा चाहिँ प्याकेजिङ कस्तो भएको छ, फुड कहाँबाट आएको छ, यस्ता विविध कुराहरू चाहिँ जुन चाहिँ हामीलाई जुन इन्फर्मेसन चाहिँ हामीले पाउनुपर्ने हाम्रो राइट हो, त्यो इन्फर्मेसन हामीले जेन्युन तरिकाले पाएको छ कि छैनौँ भन्ने चाहिँ यो सबै इस्युलाई सल्भ गर्नको लागि चाहिँ टेक्नोलोजी र एग्रिकल्चरको चाहिँ एउटा बिगर इन्टिग्रेसन अथवा बिगर पोसिबिलिटी चाहिँ रविले जुन देख्नुभयो त्यो अनुसार चाहिँ उहाँ चाहिँ एग्रिकल्चर र फुड सेक्युरिटीसम्म चाहिँ ठोकिनु भएको भनेर चाहिँ मैले बुझेँ है। म अर्को पार्टिसिपेन्ट्स हाम्रो समिताजी हुनुहुन्छ, समिताजीलाई म वेलकम गर्दै फेरि पनि म उहाँलाई सोध्न चाहन्छु, तपाईँ चाहिँ जस्तो ग्रिन ग्रोथको को फाउन्डर होइन, कसरी चाहिँ तपाईँ ग्रिन ग्रोथसम्म कसरी आइपुग्नुभयो, तपाईँको यात्रा चाहिँ हामीलाई सेयर गरिदिनु होला। स्योर। फर्स्ट अफ अल मेरो नाम चाहिँ समिता कपाली हो। म चाहिँ अहिले इन्भाइरोमेन्ट म्यानेजमेन्टमा मेरो मास्टर्स डिग्री गर्दैछु। त्योभन्दा अगाडि चाहिँ मैले रुरल डेभलपमेन्टमा मास्टर्स गरिसकेको छु। र रुरल डेभलपमेन्टमा त्यो मास्टर्स गर्ने क्रममा चाहिँ अब थेसिस गर्नुपर्ने हुन्छ होइन। थेसिस गर्दाखेरि चाहिँ मैले ग्रिन इन्टरप्राइजेसहरूमा गरेको थिएँ। मेरो त्यसमा हेर्नुपर्ने कुरा चाहिँ ग्रिन इन्टरप्राइजेस र बायोडाइभर्सिटीमा चाहिँ ग्रिन इन्टरप्राइजेसले के कति कन्ट्रिब्युसन गरेको छ भन्ने चिजहरू चाहिँ हेरेको थिएँ। त्यो रिसर्च गर्दाखेरि अब बन्दीपुर एरियातिर गएँ होइन। बन्दीपुर एरियातिर मेरो चाहिँ स्टडी एरिया थियो। त्यहाँको डिफ्रेन्ट एकदम रिमोट एरियाहरूमा ट्राभल गरेँ आफैले 2-3 दिन लगाएर। यस्तै त्यो नाम नसुनेको ठाउँहरू के आर्थुमका अनि यस्तो टाइपको कस्तो कस्तो खालको नाम थियो। तर त्यो ठाउँ चाहिँ त्यो एरियाको त्यो तनहुको त्यो एउटा पकेट एरिया थियो कि त्यो लोकली। जस्तै त्यो आर्थुमका भन्ने ठाउँमा चाहिँ त्यो नाङ्लोको लागि एकदम प्रसिद्ध ठाउँ रहेछ कि। त्यस्तो ठाउँहरू छ होइन। सो लोकल इन्टरप्राइजेसहरू हेर्ने क्रममा चाहिँ अब गएँ, स्टडीहरू गरेँ, आफ्नो क्वेसनहरू दिनुपर्ने सबै गएँ। र बाटोमा फर्किँदाखेरि चाहिँ अब मनकामना अन द वे पर्छ होइन, मनकामना। अनि मनकामना घुम्न गएँ कि। अनि त्यसपछि अब त्यसबाट त्यो मन्दिरबाट तल झर्दाखेरि चाहिँ अब त्यहाँ मादलहरू बेच्न राखेको छ, नाङ्लोहरू, डिफ्रेन्ट टाइपको त्यो सौभेनियरहरू छ नि, जुन चाहिँ हाम्रो डोमेस्टिक अथवा इन्टरनेसनल टुरिस्टहरूले चाहिँ त्यो सामान चाहिँ अब एज अ मेमोरी भनेर लानुहुन्छ कि। तर त्यहाँ मैले पसलमा सोद्धाखेरि चाहिँ के भयो भन्दाखेरि कुनै पनि प्रोडक्ट त्यहाँनिर त्यो पसलमा भएको कुनै पनि प्रोडक्ट चाहिँ नेपालमा बनाएको होइन अरे। जस्तो त्यो मादल जुन हाम्रो नेसनल हो कि होइन, बाजा आई डोन्ट नो होइन। तर त्यो बाजा त नेपाली एउटा झझलको दिन्छ नि, त्यो चिज पनि राजस्थानबाट ल्याउने रहेछ। अनि त्यहाँ भएको धेरै प्रोडक्टहरू चाहिँ चाइनाबाट आउने रहेछ कि, चाइनाबाट र इन्डियाबाट आउने रहेछ। सो नजिकै तनहुँ र त्यसको डिस्टेन्स भने त्यति धेरै छैन, मार्केट इज देयर होइन। तर त्यहाँ आर्थुमकाको मान्छेहरू पोखरासम्म ट्राभल गर्दा गर्दै होइन, अब मार्केट खोज्दै खोज्दै उसले सामान त्यहाँ लिन जानुपर्छ होइन, सामान बेच्न जानुपर्छ र त्यसले राइट प्राइस पनि पाइरह हुँदैन। जबकि त्यस्तो बजार भएको ठाउँमा चाहिँ हामीले प्रोडक्ट पुऱ्याउन सकेका छैनौँ कि। सो त्यस्तो एकदम हिट गर्यो कि मलाई। सो लोकल इन्टरप्राइजेसहरू, त्यो स्मल इन्टरप्राइजेसहरू चाहिँ किन यस्तो नेग्लेक्टेड छन् होइन, मार्केट देखिरहेको छ तैपनि किन यसलाई हामीले बनाउन सकेको छैन, त्यो चिजले चाहिँ हिट गर्यो। अनि ठ्याक्कै अब त्यो टाइम हुँदाहुँदै म स्टोरी साइकलमा पनि जोइन भएँ। मेरो थेसिस अनगोइङ थियो। स्टोरी साइकल भनेको चाहिँ एउटा मल्टिमिडिया स्टोरी टेलिङ अर्गनाइजेसन हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा स्टोरी क्याम्प भनेर डिजाइन गरेको थियौँ, जसमा चाहिँ मोबाइलहरू युज गरेर चाहिँ मोबाइलको डिफ्रेन्ट, अनि मोबाइलमा त कति टुल्सहरू छन् होइन, भिडियो खिच्न मिल्छ, फोटो खिच्न मिल्छ, हामीले आफ्नो आवाज चाहिँ सोसियल मिडियाबाट पठाउन सक्छौँ होइन। सो प्लेटफर्म पनि छ। सो त्यो चिजहरू चाहिँ हामीले ट्रेन गर्थ्यौँ कि उनीहरूलाई चाहिँ तपाईँले आफ्नो यो टुल्स युटिलाइज गरेर चाहिँ तपाईँले भोइस राख्न सक्नुहुन्छ, आफ्नो प्रोडक्टहरू चाहिँ मर्चेन्डाइज गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ होइन। सो देयर आर लट अफ थिङ्स। सो त्यो चिजहरू गर्दाखेरि चाहिँ अब त्यस्तै कुरा लिएर हामी जुम्लातिर पनि गएको थियौँ होइन त्यो टाइममा। सो जुम्लाको मान्छेहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरूले हामीलाई टुल्सहरू सिकाउनु भयो होइन। सो टुल्सहरू हामीलाई छ, यहाँ इक्जाम्पल प्लेटफर्म पनि छ भन्नुभयो। तर यसलाई कसरी गर्ने हामीलाई देखाउनुहोस् न त एक्ज्याक्ट इक्जाम्पल्स होइन।
अनि नभन्दै उहाँहरूले चाहिँ आफ्नो प्रोडक्टहरू बेच्नलाई राखिदिनुहोस् भनेर हाम्रो अफिसमा चाहिँ मार्सी चामल र जुम्लाको ओखर झारिदिनु भयो कि त्यो टाइममा। अनि अब हामीले चाहिँ आफ्नो सोसियल मिडियामा बिस्तारै त्यसलाई राखेर आफ्नै गुडविलहरू युज गरेर भनौँ न आफ्नै प्लेटफर्महरू युज गरेर चाहिँ त्यो सामानहरू सेल गऱ्यौँ कि उनीहरू चाहिँ आफै आउनुहुन्थ्यो हाम्रो अफिसमा आउनुहुन्थ्यो अनि लिएर जानुहुन्थ्यो। हामीले त्यस्तो खालको सेटअप गरेर राखेको थियौँ। एउटा सानो रुममा सबै सामान हुन्थ्यो, त्यो फोटोहरू खिचेर हामीले सोसियल मिडियामा राखिदिन्थ्यौँ अनि उहाँहरू आएर लिने गर्नुहुन्थ्यो। र नभन्दै अब यो 2014को कुरा थियो। 2015मा चाहिँ अर्थक्वेक पनि गयो होइन। अर्थक्वेक गइसकेपछि के भयो भन्दाखेरि अब अर्थक्वेकमा त अब टु मन्थ पुरै एकदम भ्याक्युम पिरियड भएको थियो नि त हाम्रो लाइफमा। अहिले जस्तो भइरहेछ त्यस्तै सिचुएसन थियो त्यो बेलामा पनि होइन। सो त्यो टाइममा अब सबैजना रिलिफ बाँड्न जाने अनि त्यसपछि डिफ्रेन्ट त्यो रिलिफ एक्टिभिटी त्यो रिभिल्ड एक्टिभिटिजमा इन्गेज भयौँ होइन। त्यस्तै क्रममा चाहिँ अब हामी चाहिँ एउटा काभ्रेमा पनि गएको थियौँ हाम्रो थोरै रिलिफ लिएर। र त्यहाँ चाहिँ एकजना फार्मर हुनुहुन्छ पातली गाउँ अर्ग्यानिक फार्म भन्ने, उहाँ त्यो फार्मको अनर चाहिँ गोविन्द घिमिरे हुनुहुन्छ होइन। अनि उहाँले अब त्यो भ्याक्युम पिरियड हुँदाखेरि चाहिँ उहाँले आफूले जता जता सप्लाई गर्नुहुन्थ्यो अर्ग्यानिक फार्मिङ गर्नुहुन्थ्यो होइन। जता जता सप्लाई गर्नुहुन्थ्यो त्यो सबै अपर्च्युनिटी मिस भयो त्यो केही टाइमको लागि होइन। अब त्यस्तो हुँदाखेरि अब त्यो बेला फेरि तरकारी पनि यति राम्रो फलेको थियो होइन। अनि त्यो तरकारी सबै डिस्पोज गर्नुभन्दा हाम्रो अफिसमा ल्याएर ड्रप गरिदिनु भयो कि उहाँले। अब त्यो जुम्लाको सामानसँगै त्यो पनि जाओस् न त भनेर। अनि हामीले त्यस्तै गरिराख्यौँ। अनि प्रोडक्ट्स वर सो गुड होइन। मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ अब दिनुभयो कि कति धेरै के भन्ने सजेसन्सहरू दिनुभयो। तपाईँले यस्तो राम्रो प्रोडक्टहरू गरिरहनु भएको छ, घरसम्मै पुऱ्याइदिनुहोस् न, हामीलाई यहाँ आउन अप्ठ्यारो भयो। सो वाइ डोन्ट यु स्टार्ट डेलिभरिङ होइन। त्यो फार्मबाट यहाँ आउँछ, यहाँबाट हाम्रो जान्छ, त्यहाँ त्यसको जुन डेलिभरी चार्ज हामी तपाईँलाई कम्पन्सेट गर्छौँ होइन। सो यो भनेर चाहिँ यसरी ग्रिन ग्रोथ भनेर हामीले स्टार्ट गऱ्यौँ। पहिला त्यो स्टोरी साइकलको एउटा सानो एन्टिटी थियो र अहिले आएर त्यो आफै एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन भइसक्यो होइन। सो अब त्यो लर्निङ गर्दा गर्दै चाहिँ न त एकजना कसले अघि मलाई भन्दै हुनुहुन्थ्यो एकदमै इन्ट्रेस्टिङ लागेको थियो एउटा कुरा चाहिँ, जस्तै मिडल पर्सनवाला कुरा गर्नुभएको थियो। हामीले फर्स्टमा ग्रिन ग्रोथलाई स्टार्ट गर्दाखेरि पनि प्रमोसन गर्दा यस्तै भन्थ्यो कि हामी मिडल म्यान हटाउँदैछौँ, जब कि वी आर आवर सेल्फ मिडल म्यान के मिडल पर्सन नै त हो नि हामी पनि होइन। सो हामीले एक्टर्सहरूलाई कहिले पनि रिड्युस गर्न सक्दैन सम हाउ। जस्तै एउटा तपाईँ आफै इमेजिन गर्नुहोस्, एउटा कृषकले उसले उत्पादन गरोस् कि मार्केट हेरोस् कि उसको सप्लाई चेन हेरोस् कि ट्रान्सपोर्टेसन हेरोस् कि होइन। सो त्यो सबै चिज चाहिँ त्यो एक्टर्सहरू भनेको इट्स इम्पोर्टेन्ट, यिनीहरू सर्भिस प्रोभाइडर हो कि। सो तपाईँ एग्रिकल्चर भन्नुहुन्छ र एग्रिकल्चर चाहिँ इट्स ओन्ली अबाउट फार्मिङ भन्यो भने चाहिँ त्यो एकदम रङ कुरा हुन्छ। भनेको प्रोसेसिङ पनि हो, एग्रिकल्चर भनेको ट्रान्सपोर्टेसन पनि हो, त्यहाँबाट जाने जो एक्टर्सहरू इन्भल्भ हुनुहुन्छ दे अल आर एग्रिकल्चरको एउटा एकदम एक्टर के भने ब्लक चेनको कुरा गर्नुभएको थियो नि, त्यसैमा त्यो सबै चिजहरू आउँछ। तपाईँ फार्मरसँग पुग्दाखेरि त्यो 5 लेयर्स हुन्छ। र एउटा कृषिकर्मीले नै भन्नुभएको थियो कि उत्पादन गर्ने बेलामा चाहिँ यस्तो हुन्छ कि कहिले पनि उत्पादनकर्ताले चाहिँ सबै भ्याल्यु पाउन सक्छ भन्ने हामी एक्सपेक्टेसन गर्न सक्दैन। 1/5 जति चाहिँ पाउँछ, 5 भागको एउटा भाग चाहिँ कृषकले पाउनुपर्छ। इट्स लाइक जस्टिफिएबल अमाउन्ट होइन। सो अब तर अहिले चाहिँ के भइरहेछ सिचुएसन त्योभन्दा कम गइरहेछ कि 1/5 भन्दा नि कम भइरहेछ। सो हामीले चाहिँ यसलाई बिस्तारै लाइनमा ल्याउनुपर्छ होइन। अनि अरू चाहिँ के थियो मैले बिर्सेँ क्वेसन रे के। हामी आउँदै गर्छौँ फेरि पनि समिताजी। थ्याङ्क यू। थ्याङ्क यू। मलाई पनि प्रोसेस गर्न टाइम लाग्छ। भेरी भेरी इन्ट्रेस्टिङ इन्साइट्स। मैले 2-3 वटा कुरा चाहिँ सेयर गर्न खोजेँ। सबैभन्दा मलाई महत्त्वपूर्ण लागेको कुरा चाहिँ भूकम्पको कुरासँग मैले जोड्न गइरहेको। भूकम्पको बेला चाहिँ आई थिङ्क काठमाडौँमा मेजरली काठमाडौँ, गोरखा, सिन्धुपाल्चोक र मोस्टली चाहिँ पहाडी भेगतिर चाहिँ हामी एकदमै धेरै आत्तिएको थियौँ होइन। प्रेडिक्टेबल थिएन सिचुएसन, एकदमै अनसर्टेन थियो सिचुएसन। के गर्न सकिन्छ होइन, बाँचिन्छ कि बाँचिँदैन भन्नेसम्म पनि फियर थियो। तर त्यति नै खेर चाहिँ ग्रिन ग्रोथ चाहिँ थ्राइभ गरेर चाहिँ आज एउटा एक्जाम्पलरी अर्गनाइजेसनको रूपमा चाहिँ आफूलाई एक्जिस्ट गर्न सकेको छ। सो मैले यो सिचुएसन किन यहाँ सेयर गर्न खोजिरहेको छु भनेर यो सिचुएसन सेयर गरेकोमा चाहिँ म समिताजीलाई चाहिँ मेरो चाहिँ धेरै ग्रेटफुलनेस पनि म सेयर गर्न चाहन्छु। किनभने अहिलेको समयमा पनि हामी आत्तिरहेछौँ र साँच्चै भन्ने हो भने के हुन्छ भोलि भन्ने कुरा कसैलाई पनि थाहा छैन। एटलिस्ट मलाई चाहिँ थाहा छैन भोलि के हुन्छ भन्ने कुरा। तर एउटा कुरा चाहिँ के थाहा छ भने चाहिँ हामी चुप लागेर चाहिँ बस्न सक्दैनौँ, त्यति चाहिँ गर्न सक्दैनौँ। वी हेभ टु वर्क होइन, वी हेभ टु ट्राई होइन।
अनि हाम्रो त्यो गर्दैन हामी थ्राइभ हुन सक्छौँ र भोलिको दिनमा चाहिँ वी क्यान गिभ सिमिलर काइन्ड अफ एक्जाम्पल्स लाइक ग्रिन ग्रोथ होइन सो र त्यसैको लागि पनि हामीले त्यो फुडाथोन अर्गनाइज गर्दा पनि जुन हामी यो युथ अर्गनाइजेसन्सहरूसँग मोस्ट अफ द युथ अर्गनाइजेसनसँग मिलेर जब यो आइडियालाई हामीले ब्रेन स्ट्रम गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने चाहिँ एज अ युथ चाहिँ हाम्रो रोल के हुनसक्छ त भन्दा चाहिँ एज अ युथ चाहिँ प्रब्लममा मात्रै हामी अड्किने होइन तर सोल्युसन पनि फाइन्ड आउट गर्नको लागि चाहिँ हाम्रो कन्ट्रिब्युसन हुनसक्छ थ्याङ्क यू भेरी मच समिताजी फर इन्सपायरिङ होइन अर्को महत्त्वपूर्ण कुरा म सेयर गर्न चाहन्छु त्यो लट अफ थिङ्स तर म एउटा अर्को कुरा पनि सेयर गर्न चाहन्छु कहिलेकाहीँ हामी के भन्न चाहन्छौँ भने जुन चाहिँ अघि हाम्रो रवि र समिताजीले दुवैजनाले चाहिँ कुरा ल्याउनु भएको थियो मिडल म्यानलाई चाहिँ हामीले चाहिँ किल गर्ने भन्ने कुरा होइन त्यहाँनिर तर यहाँ चाहिँ के हो भने यहाँ चाहिँ के गर्ने कोलाबोरेसनको चाहिँ प्रोसेस चाहिँ डिफाइन भएको छैन त्यहाँ विन विन सिचुएसन होइन त्यो विन विन सिचुएसन चाहिँ कसरी क्रिएट गर्ने र त्यहाँनिर चाहिँ हाम्रो डिफ्रेन्ट फिल्डका मान्छेहरू म्यानेजमेन्ट सोसियल साइन्स टेक्नोलोजी होइन फुड टेक्नोलोजी होइन एग्रिकल्चर चाहिँ विविध फिल्डहरू र कृषकहरू हाम्रो जो हुनुहुन्छ जो चाहिँ फर्मल नलेज नभए पनि उहाँहरूसँग चाहिँ जुन एउटा कन्टेक्चुअल नलेज चाहिन्छ त्यसको चाहिँ धनी होइन ती कृषकहरू हुनुहुन्छ यो यति धेरै जुन प्लेयर्सहरू हुनुहुन्छ होइन त्यसपछि अब व्यापारी हुनुहुन्छ सो मेनी प्लेयर्स आई डोन्ट निड टु से एभ्रीवन उहाँहरूको बिचमा चाहिँ कसरी चाहिँ एउटा कोलाबोरेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने जसले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ विन विन सिचुएसन चाहिँ पाओस् द्याट इज द रोल अफ टुडेज युथ म यो भन्दै म अर्को धेरै कुरा तपाईँहरू दुवैजनाले ल्याइसक्नु भएको छ मैले चाहिँ यहीसँग नै जोडेर चाहिँ म अर्को प्रश्न चाहिँ म गर्न चाहन्छु सबभन्दा पहिला चाहिँ ब्लकचेनको कुरा धेरै नै आयो र आई थिङ्क कति कुरा मैले पनि बुझेको छु कति कुरा बुझिन जस्तो पनि लाग्छ सो म हाम्रो रवि जीलाई चाहिँ म एकदमै सरल तरिकाले होइन एउटा चाहिँ टेक्नोलोजी लेट्स एज्युम हामीसँग केही पनि ज्ञान छ एकदमै साधारण ज्ञान छ अथवा केही पनि ज्ञान नहुँदाखेरि चाहिँ हामीले ब्लकचेन र एग्रिकल्चरको सम्बन्धलाई कसरी बुझ्ने एकदमै संक्षिप्तमा हामीलाई बुझाइदिनु होला रवि तपाईको सुनिरहेको छैन अनम्युट गर्नु होला स्पिकर सरी फर दिस धन्यवाद दाइ ब्लकचेनको एग्रिकल्चर सेक्टरमा ब्लकचेनको उपादेयताको बारेमा कुरा गर्नु पर्दाखेरि कसरी हेरौँ भने कुनै एउटा लोकेसनमा उत्पादन भएको चिज फर एक्जाम्पल अहिलेको करेन्ट सिनेरियोलाई कुरा गर्नु पर्दा चितवनमा उत्पादन भएको तरकारी पोखरा लगेर त्यो तरकारीलाई डिस्पोज गरियो त्यहाँनिर चाहिँ कस्तो भने पोखरामा कोही कसैलाई पनि त्यो तरकारी कहाँ उत्पादन गरिएको थियो कसरी उत्पादन गरिएको थियो के इन्ग्रिडियन्ट्सहरू युज गरियो त्यो तरकारी उत्पादन गर्न त्यो तरकारी कसरी ट्रान्सपोर्ट गरिएको थियो भन्ने कुराको नलेज यदि कसैले चाह्यो भने पनि अहिले त्यो हामी एभाइलेबल गराउन सक्दैनौँ मैले त यो एउटा एक्जाम्पल मात्रै लिएँ करेन्ट सप्लाई चेन डोमेनमा जहाँ टेक्नोलोजीको भरपुर युज भएको छैन त्यसमा हामी त्यो कुराहरू हामी एक्सपेक्टै गर्न सक्दैनौँ र जब हामीले ब्लकचेनको युज गर्छौँ ब्लकचेन भनेको के हो एकदम साधारणतया भन्नुपर्दा ब्लकचेन भनेको के हो त भन्दाखेरि हामीले जब एक व्यक्तिले अर्को व्यक्तिसँग केही कुरा ट्रान्ज्याक्ट गर्छौँ त्यो ट्रान्ज्याक्सनलाई हामीले एउटा डाटा ब्लकमा सेभ गरेर राख्छौँ र त्यो डाटा ब्लकसँग रिलेटेड अर्को कुनै ट्रान्ज्याक्सन भयो फर एक्जाम्पल तीनटा व्यक्तिमा एउटा सामान ट्रान्सफर हुँदैछ ए भन्ने व्यक्तिबाट बी भन्ने व्यक्तिमा ट्रान्सफर भयो त्यो सामान त्यो ट्रान्सफर हुँदाखेरि कसरी ट्रान्सफर भयो कहाँ उत्पादन भएको हो कहिले ट्रान्सफर भयो कति पैसा तिरेर भयो त्यस्ता इन्फर्मेसनहरू हामी एउटा डाटा ब्लकमा सेभ गरेर राख्छौँ जब त्यो बी भन्ने व्यक्तिले फेरि सी भन्ने व्यक्तिलाई त्यो सामान ट्रान्सफर गर्छ त्यो ट्रान्सफर गर्ने बेलामा उसले यो ए र बीको बिचमा ट्रान्जेक्सन हुँदा जुन इन्फर्मेसन थियो डाटामा त्यही डाटामा केही नयाँ इन्फर्मेसन एड मात्रै गर्ने हो त्यो पुरानो डाटालाई उसले हटाउन सक्दैन त्यो भनेको ब्लकचेनको फिचर हो त्यो पुरानो डाटालाई उसले प्ले गर्न सक्दैन फ्रड गर्न सक्दैन ब्लकचेनको फिचर त्यही हो र त्यसपछि उसले बीबाट सीमा ट्रान्सफर गर्दाखेरि फेरि उसले त्यो ट्रान्सफर गर्दा थप उसले कति पैसामा ट्रान्सफर गर्यो कस्ता कस्ता उसले फर एक्जाम्पल कुनै टेम्परेचर मेन्टेन गरेर ट्रान्सफर गर्नुपर्ने थियो भने त्यो लेभलको टेम्परेचर मेन्टेन गरेर ट्रान्सफर गरे कि गरेन त्यस्ता इन्फर्मेसनहरू फेरि उसले एड गर्न सक्छ बीबाट सीमा ट्रान्सफर हुँदा अब सी भन्ने व्यक्तिले
त्यो सामान चाहिँ कहाँ उत्पादन भएको हो भनेर त्यो सामानमा जुन इन्फर्मेसन एभाइलेबल छ त्यो इन्फर्मेसनलाई भेरिफाई गर्न सक्छ यो ब्लकचेन टेक्नोलोजीको युज गरेर। र द्याट्स वाइ अब हामीले सप्लाई चेनमा पनि ब्लकचेनको उपदायिताको विषयमा कुरा गर्नु पर्दाखेरि के हो त भन्दा ब्लकचेनको जुन इनहेरेन्ट क्यारेक्टरिस्टिक्सहरू छ, फर एक्जाम्पल ब्लकचेनले के गर्छ त भन्दाखेरि एउटा लेभलको ट्रान्जेक्सनल ट्रान्सपेरेन्सी मेन्टेन गर्छ, डाटामा एउटा लेभलको इम्युटेबिलिटी मेन्टेन गर्छ। यसलाई एकदम सरल तरिकाले बुझ्नु पर्दाखेरि जुन जे जति ट्रान्जेक्सन्सहरू भएका छन् त्यो ट्रान्जेक्सन्सहरूलाई ट्रान्सप्यारेन्ट बनाउने काम गर्छ। र यहाँ अहिले यो इन्टरमिडिएटरिजलाई हटाउने, यो गर्ने, त्यो गर्ने जुन हामीले अहिले डिस्कसन गऱ्यौँ, कस्तो हुन्छ भने देयर आर डिफ्रेन्ट लेभल अफ इन्टरमिडिएटरिज। अब ब्लकचेनले इन्टरमिडिएटरिजलाई हटाउने भनेर भन्दाखेरि कस्ता इन्टरमिडिएटरिजलाई हटाउने भनेर भन्छ त यो टेक्नोलोजीले भन्दा जसको त्यो सिस्टममा कामै छैन। र हामीले जब फुड सप्लाई चेनमा कुरा गर्छौँ, फुड सप्लाई चेनमा अघि समिताजीले पनि कुरा गर्छ, कृषकले उत्पादन गरोस् कि बजार व्यवस्थापन गरोस् कि लगेर त्यो के अरे बेचोस् आफ्नो उत्पादनलाई, अभियसली त्यहाँनिर अरू डिफ्रेन्ट स्टेक होल्डर्सहरू, अरू डिफ्रेन्ट एक्टर्सहरूको एक्टिभिटिज इन्भल्भ हुन आवश्यक छ नै। ती एक्टर्सहरूलाई हटाउने होइन, ती एक्टर्सहरूलाई मोर रेस्पोन्सिबल कसरी बनाउने, एकाउन्टेबल कसरी बनाउने भन्ने कुरा चाहिँ नि यो ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनले देख्ने कुरा भनेको त्यो कुराहरू हो। अनावश्यक इन्टरमिडिएटरिजलाई हटाउने नै हो, आवश्यक इन्टरमिडिएटरिजहरूलाई एकाउन्टेबल बनाउने हो। फर एक्जाम्पल अहिलेको अवस्था कस्तो छ भने कृषकबाट 2 रुपियाँमा किनेको तरकारी इन्ड युजरले कन्ज्युम गर्दाखेरि, कन्ज्युमरले खरिद गर्दाखेरि 40-50 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँमा खरिद गरेको स्टोरीहरू हामी पढ्छौँ र हामीले भोगिआएको कुराहरू हो यो कुराहरू। अब हामीलाई थाहा छैन त्यो बिचको मेडिएटरले त्यो तरकारी कतिमा किनेको थियो, कहाँबाट किनेको थियो, त्यो नेपालकै कुनै बेल्टमा उत्पादित तरकारी हो कि इन्डियामा उत्पादित तरकारी हो कि त्यो तरकारीमा कुन कुन विषादी युज गरिएको थियो भन्ने कुरा हामीलाई थाहा छैन। र जब हामी ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनको कुरा गर्छौँ, ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनको कुरा गर्दा ती सबै इन्फर्मेसनहरू म एज अ इन्ड युजर मैले सामान खरिद गर्दाखेरि ती इन्फर्मेसन भेरिफाई गरेर म किन्न सक्छु र त्यो आजको समयमा त्यो पोसिबल छ। र सप्लाई चेनमा ब्लकचेनको उपादेयताको विषयमा कुरा गर्नु पर्दाखेरि बेसिक कुरा यही हो। फर्दर त्यसमा अब हामीले अझ यसलाई ब्रोडली हेर्ने हो भने अरू जस्तो कसैले सप्लाई चेन डोमेनमा कसैले चाहिँ फ्रड गर्न चाह्यो, कसैले डाटामाथि प्ले गर्न खोज्यो भने त्यो एक हिसाबले चाहिँ इम्पोसिबलै छ ब्लकचेन टेक्नोलोजीको हामीले युज गरिसकेपछि। र ब्लकचेन टेक्नोलोजीको हामीले युज गरिसकेपछि हामीले सप्लाई चेनको प्रोसेसलाई अटोमेट गर्न सक्छौँ। डिफ्रेन्ट ट्रान्जेक्सन्सहरूलाई कुनै एउटा पार्टिकुलर इभेन्टको भ्यालिड ट्रान्जेक्सन, भ्यालिड अकरेन्स भइसकेपछि हामी अटोमेटिक फिगर गर्ने हिसाबले चाहिँ गर्न सक्छौँ। फर एक्जाम्पल ब्याङ्कहरूको ट्रान्जेक्सन्सको कुराहरूलाई चाहिँ हामी ब्याङ्कको इन्भल्भमेन्ट, अरू लयरहरूको इन्भल्भमेन्ट, यदि त्यस्तो कुनै कुराहरू आउँछ भने त्यस्तो कुराहरूलाई हामी चाहिँ हटाउन सक्छौँ। र यसले चाहिँ ओभरअल टाइमको कन्ज्युम गर्नेदेखि लिएर ओभरअल प्रोसेसिङ कस्टलाई रिड्युस गर्नेदेखि लिएर सबै कुरामा इफेक्ट गर्छ यो टेक्नोलोजीले। धन्यवाद, धेरै धेरै धन्यवाद। यो ब्लकचेनको चाहिँ एप्लिकेसन, त्यो टेक्नोलोजीको एप्लिकेसनले चाहिँ हामीले ट्रान्सपेरेन्ट सिस्टम पाउने भयौँ, एउटा पहिलो कुरा। स्टेक होल्डर्सहरूलाई हामीले एकाउन्टेबल बनाउने भयो हैन, र ओभरअल सिस्टम मोर भिजिबल हुने भयो, र एकदमै एफिसिएन्ट पनि हुने भयो। ग्रेट, थ्याङ्क यू भेरी मच। अब यहाँनिर चाहिँ मैले समिताजीलाई चाहिँ अर्को प्रश्न के गर्न खोजेँ भने तपाईँ अब नेपालमा तपाईँ आधी दशकदेखि एग्रिकल्चर फिल्डमा इङ्गेज हुनुहुन्छ, फुड सेक्युरिटीमा इङ्गेज हुनुहुन्छ। कत्रो ठुलो छ हाम्रो नेपालको मार्केट? यसमा जस्तो आजको दिनमा चाहिँ कतिजना युवालाई हैन रोजगारी सेल्फ एन्टरप्रेन्योरै हुने इच्छा छ भने चाहिँ त्यो रोजगारी जाँदाखेरि चाहिँ कति ठुलो स्कोप छ हैन? त्यो स्कोपहरू को चाहिँ तपाईँको आफ्नै अनुभवमा भएका अथवा आफ्नो अध्ययनको सिलसिलामा जानेका कुराहरू चाहिँ सेयर गरिदिनु होला। त्यो सेयर गर्ने क्रममा यदि तपाईँले जस्तो डिफ्रेन्ट थिमको एक्जाम्पल दिनुभयो भने जस्तो एउटा सप्लाई चेनका कुरा हुनसक्छ, फुड प्रोसेसिङका कुरा हुनसक्छ, अर्ग्यानिक फार्मिङका कुरा हुन सक्छन्, ग्रोइङ फुडका कारण हुन सक्छन् हैन, अर्बन फार्मिङका कारणहरू हुन सक्छन्। यस्तो एरियाहरूलाई पनि एक्जाम्पल दिन सक्नुभयो भने आई थिङ्क इट विल भेरी इन्ट्रेस्टिङ टु लर्न हैन। र
डेफिनेटली आइ एम भेरी क्युरियस टु लर्न कत्रो ठुलो छ नेपालको मार्केट यदि हामीलाई चाहिँ फुड सेक्युरिटीमा चाहिँ यदि हामी एन्टर गर्न चाहन्छौँ भने। यसो स्टार्ट गर्दाखेरि चाहिँ म यस्तै भन्छु, नेपाल चाहिँ एउटा अपर्च्युनिटी भएको ल्यान्ड हो कि, एकदम ठुलो अपर्च्युनिटी छ नेपालमा। किन भन्दाखेरि यहाँनिर धेरै चिजहरू चाहिँ अनटच छन्, अनटर्न्ड स्टोनहरू छन् कि यहाँनिर। कति चिज त हामीले फिगर आउट नै गर्न बाँकी छ। सो यहाँको युवाहरूलाई चाहिँ यहाँ प्रशस्तै छ कि अपर्च्युनिटी। ओन्ली द थिङ इज द्याट हाम्रो त्यो एडमिनिस्ट्रेसनहरू चाहिँ अलिकति यस्तो क्रुक छ होइन, त्यसले गर्दाखेरि हामी अलिकति डिमोटिभेट हुन्छौँ, डिमोरलाइज गर्छौँ आफैले आफ्नो आइडियाजहरूलाई होइन। सो बेसिकली अब उहाँले फर्स्ट क्वेसन जुन छ नेपालको कस्तो छ त मार्केट होइन, जस्तै म नेपालको कुरा गर्दाखेरि पनि एउटा सानो सिटी जुन चाहिँ काठमाडौँ होइन, काठमाडौँ भ्याली 3टा डिस्ट्रिक्ट भएको, यहाँनिर चाहिँ 44 मिलियन मान्छे बस्छन् कि। जस्तै यो आई डोन्ट नो यो 11को सेन्सस अनुसार त समथिङ 30 लाख समथिङ कति थियो होइन, तर अहिले यो अलमोस्ट 40 भन्दा बढी रिच भइसक्यो। 40 लाख मान्छेहरू छन्। 40 लाखलाई डिभाइड गर्नुहोस् फ्यामिली होइन, फ्यामिलिज गर्दाखेरि आई थिङ्क इट विल बी अराउन्ड 2 लाख यति त फ्यामिलिज त हुन्छ होइन, जो चाहिँ भनौँ मिडल एज मतलब मिडल अर्निङ मान्छेहरू एउटा राम्रै मतलब 1 हप्तामा 1000सम्म आफ्नो दैनिकी तरकारीको लागि यस्तो खालको खर्च गर्न सक्ने मान्छेहरू चाहिँ छन् होइन। सो यस्तो छ। अब त्यो 2 लाख मान्छेलाई गर्दाखेरि अब अहिले ग्रिन ग्रोथले जम्मा मानौँ 500 मात्र गर्यो भने पनि यसले एकदम राम्रो टर्नओभरहरू दिन सक्छ भन्दाखेरि यस्तो ग्रिन ग्रोथहरू त कतिवटा यहीँनिर बनाउन सकियो होइन, काठमाडौँमा बनाउन सकियो। अनि त्यो सँगसँगै हाम्रो इमर्जिङ सिटिजहरू पनि छन्, काठमाडौँ जस्तै इमर्जिङ सिटिजहरू। र यो फुड चाहिँ अहिले अर्बनको निड छ हुन त, खास त अहिले लोकल र रेजिलियन्ट फुड सिस्टमहरू जुन आएको छ यस्तो कन्सेप्टहरू हामीले चाहिँ हाम्रो मतलब एरियाको लागि चाहिँ हामीले आफै उत्पादन गर्न सक्नुपर्छ। हामी चाहिँ आत्मनिर्भर हुनुपर्छ होइन। यो लकडाउनले पनि सिकायो हामीलाई, एउटा जिल्लाबाट अर्को जिल्लामा पनि जान नपाउने त्यो सिचुएसन पनि आउन सक्छ। सो त्यो यो सिचुएसनले हामीलाई के सिकाएको छ भन्दाखेरि लोकली हामीले आफैलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नुपर्छ यस्तो चिजहरूमा। तर अहिले अब त्यस्तो एकदम सिचुएसन क्रिटिकल नभइसक्दासम्ममा पनि जस्तै इमर्जेन्सिटिजहरूको कुरा गर्दा पोखरा छ होइन, सोर्खेत छ। अब यो जस्तै यो हामी पृथ्वी हाइवेकै बिच उसबाट गयौँ भने पनि त्यहाँ अब डुम्रे भन्ने सहर आउँछ, दमौली भन्ने सहर आउँछ होइन, जुन चाहिँ ठ्याक्कै सेम कन्सेप्टमा छ कि सिटी छ होइन, जुन ठाउँमा चाहिँ सडक छ त्यो ठाउँमा चाहिँ गाडीहरू गुड्छ, मान्छेहरू टन्नै बसेको छ त्यो एरियामा, एकदम क्लस्टर अफ त्यो मान्छेहरू पनि बस्छन्, घरहरू पनि थुप्रै छन्। र त्यसको अलिकति माथि एरिया चाहिँ अनटच छन् कि, ठ्याक्कै काठमाडौँमा जस्तै। काठमाडौँ पनि यो काठमाडौँको कोर एरिया हेऱ्यो भने एकदम टोटल्ली ग्रिन स्पेस नै देखिँदैन होइन, त्यस्तो ठाउँ छ। तर तपाईँ अब अलिकति भक्तपुरभन्दा माथि गयो भने अब नलनचोक एरियाहरू यिनीहरू पनि बिस्तारै हुने क्रममा छ, तर त्योभन्दा अलिक माथि गयो भने अझै पनि रिमोट एरियाहरू छन् कि। सो त्यस्तै कन्सेप्टमा छ नेपालमा, थोरै रिमोट एरिया अनि अलिकति चाहिँ त्यो भिलेजहरू भएको एरिया। सो भिलेजहरू भएको एरिया, त्यस्तो एरिया चाहिँ हामी एउटा प्रोडक्सनको होइन, एउटा क्लिन वे अफ प्रोडक्सनको एउटा एरिया बनाउन सक्छौँ। र जुन सिटिज एरियाहरूमा हुन्छ त्यस्तै ग्रिन ग्रोथ लाइक अथवा त्योभन्दा अझ राम्रो कन्सेप्टहरूमा काम गर्न सक्ने कुनै आइडियाजहरू चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। नेपालमा चाहिँ त्यसको प्रस्पेक्ट चाहिँ छ कि, त्यसको प्रस्पेक्ट चाहिँ किन छ भन्दाखेरि अब एउटा त सप्लाई चेनको कुरा आयो, एउटा अर्को प्रोडक्सनको कुरा आयो भने चाहिँ जस्तै आलु र प्याजको कुरा गरौँ होइन। आलु र प्याज चाहिँ अब हामीले एउटा सानो रिसर्च पनि गरेको थियौँ होइन, त्यसबाट थाहा भएअनुसार 90% आलु प्याज चाहिँ अझै पनि इन्डियाबाट आउँछ। सो हामीले खाने आलु प्याज चाहिँ नेपालको होइन कि, जबकि आलु प्याज भनेको चिज सबैको घरमा हुनैपर्छ तरकारीहरूमा होइन। हामी मसरुम जस्तो चिजहरूमा चाहिँ इन्डिपेन्डेन्ट भइसक्यो, 90% मसरुम हामीले नेपालमै उत्पादन गरिरहेको छ होइन। तर आलु प्याज जुन बेसिक फुडहरू हुन्छ, जुन स्टेपल फुडहरू हुन्छ, क्रप्सहरू हुन्छ, त्यस्तो चिजहरू चाहिँ हामीले अझै पनि बाहिरबाट मगाइरहनु परेको छ। अब म्याङ्गोजको कुराहरू गर्नु पर्दाखेरि जस्तो अघि कसले भन्नुहुन्छ पर्साको म्याङ्गो चाहिँ हामी कसरी काठमाडौँमा ल्याएर बेच्न सक्छौँ भनेर होइन, यो चिज चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ लास्ट इयर। पर्साबाट चाहिँ होइन, श्रीपुर सप्तरी भन्ने ठाउँबाट गऱ्यौँ। श्रीपुर भनेको चाहिँ अब त्यहाँ अब हामीले एउटा स्टोरी क्याम्प गर्दाखेरि त्यहाँको फार्मर्सहरू पनि चिन्यौँ होइन। अनि त्यहाँ चिनिसकेपछि चाहिँ उनीहरूको म्याङ्गो इज लाइक उनीहरूको प्रोडक्सन इज प्रिमियम प्रोडक्सन। त्यहाँनिर चाहिँ इन्डियाको ट्रेडर्सहरू लाइन लगाएर बस्छन् रे होइन। सो हामीले
उनीहरूले चाहिँ यस्तो खालको सिचुएसन क्रिएट गरिदिन्छ कि फार्मर्स आफैले नै होइन त्यो कट अफ गरेर इन्डियालाई बेच्नु नै पर्ने हुन्छ कि त्यो म्याङ्गोजहरू। सो हामी ट्रेडर्सहरू त्यहाँ जान पाएको छैनौँ। सो लास्ट इयरदेखि हामीले 70को म्याङ्गोजहरू इन्ट्रोड्युस गरेका छौँ। अब अहिले पनि आउने क्रममा हामी चाहिँ फार्मर्सलाई एउटा अर्को कुरा के भन्दा चाहिँ एउटा अर्को कुरामा के भन्न चाहन्छु भन्दा हामी जस्तो खालको जुन एसएमइजहरू हुन्छ हामी आफै स्ट्रगलिङ पनि हुन्छौँ होइन। तर त्यो सँगसँगै हामीले फार्मर्सहरूलाई चाहिँ यस्तो क्रेडिटहरूमा धेरैमा अल्झाएर राख्नु हुँदैन कि। जस्तै उखुको काण्ड आयो होइन लास्ट टाइम। जस्तो उखु व्यापारीले उखु त्यत्रो प्रोडक्सन गर्यो, चिनी मिलमा गयो, लास्टमा गएर उनीहरूले पेमेन्ट नै पाएको छैन। हामी यहाँ मजाले चिनी खाइरहेछौँ होइन नेपालको प्रोडक्सन गर भनेर। सो त्यस्तो क्रेडिटहरू दिइराख्ने, ओभरबर्डन गर्ने, कृषकलाई चाहिँ यस्तो मारमा पार्ने त्यस्तो चिज चाहिँ गर्नु हुँदैन। तपाईँ 2 रुपियाँमै दिँदै हुनुहुन्छ भने पनि उसलाई टाइममा पेमेन्ट गरिदिनुपर्छ, बिकज उसको लागि त्यो चिज पनि एकदम ठुलो कुरा हुन्छ कि। सो हामी चाहिँ यो मोडलमा एकदम राम्रोसँग एकदम केयरफुल भएर सुरुवातदेखि काम गरिरहेछौँ र हामीसँग अहिलेसम्म पनि कुनै पनि क्रेडिट हामीले राखेको छैनौँ हाम्रो फार्मर्सहरूसँग कि। बरु आफै नै बरु हामी कम लिन्छौँ होइन पैसाहरू, हामीले यदि जेनेरेट गर्न सकेनौँ, रेभेन्यू जेनेरेट गर्न सकेनौँ भने। तर फार्मर्सलाई चाहिँ हामीले कहिले पनि प्रेसराइज गरेनौँ कि एउटा गर्ने मोडल भनेको चाहिँ यो हुनसक्छ कि फार्मरसँग चाहिँ एकदम राम्रो खालको वातावरण चाहिँ हामीले राखिदिइरहनुपर्छ। जस्तै कि फार्मर्सलाई चाहिँ तपाईँको सामान गएन, तपाईँ आफ्नो सामानको प्राइस चाहिँ कम गर्नुहोस् भनेर हामीले भन्न मिल्दैन, किनकि उनीहरूको प्रोडक्सन कस्ट उनीहरूलाई थाहा हुन्छ उनीहरूले कसरी बेचिरहेछन्, उनीहरूले के गरिरहेको हुन्छ, त्यो सबै क्यालकुलेट गरेर हामीले दिएको हुन्छ नि होइन। सो हामीले चाहिँ एउटा त्यस्तो खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ, यस्तो खालको मार्केट बनाउनुपर्छ जहाँ चाहिँ त्यो प्रोडक्टहरूलाई चाहिँ सहज तरिकाले हामीले व्यापार गर्न सकोस्, कम्पिटिटिभ मार्केटमा चाहिँ हामीले मतलब राख्न सकौँ। र यहाँनिर प्रोस्पेक्टहरूको कुरा गर्दाखेरि पनि अब सप्लाई चेनको कुरा आउँछ, प्रोसेसिङ युनिटको कुरा आउँछ, यस्तो धेरै चिजहरू छन् जुन चिज चाहिँ अझै पनि हामीले इन्डियाबाट ल्याउने चिजहरूलाई मात्रै कट अफ गर्ने कामतिर एकदम मजाले लाग्यौँ भने पनि आई थिङ्क आधाभन्दा सबै रोजगारहरू चाहिँ फिल हुन सक्छ अहिलेको आवश्यकताको पनि जस्तो लाग्छ है मलाई चाहिँ। आई थिङ्क अब थ्याङ्क यू भेरी मच। हामी अब प्रश्न एन्सरमै जान्छौँ। यहाँ 2-3वटा क्वेसन चाहिँ अलरेडी फेसबुकको च्याट ग्रुपमा आएको छ होइन। यहाँनिर चाहिँ मनिषा गौतमजीले सोध्नु भएको चाहिँ के हो भने हाउ क्यान Nepalese agriculture gets market like this when we threw our grown veggies and fruits as getting infected and same food we bring back from India, है। In this situation how can we get confidence of Nepali people हैन। अब यसमा चाहिँ मैले चाहिँ अझै यसमा एड गर्न खोजेको जस्तो अब विविध देशहरूबाट होइन हामीले चाहिँ खानाहरू चाहिँ ल्याइरहेछौँ होइन। अनि तर कसरी चाहिँ अब चाहिँ यो सस्टेन गर्न सकिन्छ भनेर मैले यहाँनिर चाहिँ रविलाई नै प्रश्न सोधेँ, किनभने उहाँको काममा चाहिँ आई थिङ्क अहिले उहाँले भुटान, नेपालसँगै अरू युरोपियन कन्ट्रिजहरूलाई चाहिँ उहाँले स्टडी गरेर राख्नु भएको छ होइन। युरोपतिर नै यो एग्रिकल्चरलाई कसरी चाहिँ उहाँहरूले चाहिँ प्र्याक्टिस गरेर राख्नु भएको छ यस्तो खालको सिचुएसन सल्भ गर्नको लागि, त्यहाँ क्वेसन अलरेडी छ। त्यसपछि चाहिँ अर्को प्रश्न चाहिँ सर्जित पाण्डेबाट छ, यो चाहिँ वी आर लिडिङ आवर फोकसिङ अन अर्बन फुड सेक्युरिटी, वाट अबाउट रुरल फुड इन्सेक्युरिटी। अघि समिताजीले पनि कति कुरा भन्नुभयो यसमा, आई थिङ्क यो एन्सर पनि दिनुभएको छ। अर्बन र रुरलमा पनि फुड सेक्युरिटीलाई चाहिँ फुड इन्सेक्युरिटीलाई चाहिँ हामीले कसरी सल्भ गरेर छौँ भनेर किसानको कुरा ल्याउनु। तर फर्दर यसमा केही कुरा छुटेको जस्तो लाग्छ भने प्लिज एड गरिदिनु होला। र तेस्रो प्रश्न चाहिँ द मेजर रिजन वाइ इट वाज, अर्को कुरो चाहिँ के हुन्छ भने चाहिँ मार्केटिङको इस्युले गर्दाखेरि चाहिँ यस्तो प्रब्लम भएको हो कि खानाहरू फालिरहेको भन्ने क्वेसन पनि आएको छ। सो यो 2टा प्रश्न चाहिँ सर्जित पाण्डे र कृष्ण हरि तिवारीको प्रश्न चाहिँ म समिताजीलाई ट्रान्सफर गर्न खोजेँ भने विशाल कोइरालाले लेख्नु भएको प्रश्न चाहिँ म चाहिँ रविलाई चाहिँ मैले ट्रान्सफर गरेर राख्छु। सो रवि प्लिज तपाईँले नै सेयर गर्नुहुन्छ होला, तपाईँको स्पिकर अनम्युट गर्नु। ओके, थ्याङ्क यू दाइ। विशालजीको क्वेसनको विषयमा कुरा गर्दाखेरि यो प्रथमतः यो अवेरनेसको कमी नै हो सबैभन्दा ठुलो कुरा। किनभने यदि हामी अवेयर हुन्थ्यौँ भने सायद त्यो सिचुएसन आउँथेन। जस्तो फर यो मेरो आफ्नै होम टाउनमा त्यो भएकोले गर्दाखेरि पनि म अलिकति कन्सर्न भएर केही कुरा सोचेको थिएँ मैले। जस्तो म अहिले यहाँ स्कटल्यान्डमा छु, हामीले यहाँ युज गर्ने सायद सबै प्रोडक्ट भनेको अहिले आफ्टर युके वर्स्ट एफेक्टेड कन्ट्रिजहरू छन् जुन इटली, जर्मनी, स्पेन, त्यतैबाट आउने तरकारी, त्यतैबाट आउने फ्रुट्सहरू चाहिँ युज गरिरहेछौँ हामीले डेली।
है। अब यो यदि अवेरनेस हुँदो हो त, किनभने जसरी चाहिँ अहिले यो करेन्ट पेन्डेमिक सिचुएसनमा कोभिड-19 को केसमा कुरा गर्नुपर्दा, कोरोनाको ट्रान्समिसनको विषयमा कुरा गर्नुपर्दाखेरि सायद त्यो तरिकाले तरकारी डिस्पोज गर्नुपर्ने अवस्था छैन, किनभने तरकारीबाट त्यो लेभलमा सोचेर हामीले डिस्पोज गऱ्यौँ, त्यो लेभलमा तरकारीबाट त्यो डिजिज सर्ने भन्ने कुरा चाहिँ हामीले सोच्न आवश्यक छ जस्तो मलाई लाग्दैन। यो कुरामा म रङ पनि हुन सक्छु, तर जति मैले बुझेको छु, न्युजहरू जति हेरेको छु, ब्लगहरू जति पढेको छु, त्यो लेभलमा आवश्यक छैन। द्याट्स वाइ यो प्रथमतः अवेरनेसको कमी नै हो। र अब अवेरनेस जगाउने कुरा एउटा साइडमा छ, अर्को साइडमा चाहिँ त्यही कुरालाई यदि हामीले जुन तरकारी चितवनदेखि पोखरासम्म पुग्यो, त्यही कुरालाई हामीले एउटा सिस्टममा बाँधेर एउटा टेक्नोलोजीको युजले त्यो कुरालाई चाहिँ हामीले त्यो सप्लाई चेन म्यानेजमेन्ट गर्न पाएको भए एन्ड युजरले के गर्न सक्थ्यो त भन्दाखेरि मोर कन्फिडेन्टली त्यो प्रोडक्टलाई कन्ज्युम गर्न सक्थ्यो। कहाँ उत्पादन भएको, कसरी ट्रान्सपोर्ट भएको, त्यो मैले युज गर्न लागेको हो कि होइन, यसमा अब कोभिड इन्फेक्सनको केसलाई कुरा गर्नु पर्दाखेरि अब त्यहाँ भाइरस छ कि छैन भनेर रेज हुन सक्छ, त्यो भनेको सेकेन्डरी कुरा हो। तर बिसाइड दिस पेन्डेमिक सिचुएसन हामीले एउटा अर्को एङ्गलबाट हेऱ्यौँ भने चाहिँ एज अ एन्ड युजर उसले चाहिँ त्यो प्रोडक्टको सबै डिटेल इन्फर्मेसन यदि भेरिफाई गर्न सक्छ भने एन्ड युजरले मोर कन्फिडेन्टली त्यो प्रोडक्ट कन्ज्युम गर्न सक्छ र यस्ता सिचुएसनहरू चाहिँ भविष्यमा हामीले देख्नु पर्दैन। त्यो कुरा एउटा। र यही प्रश्न सँगसँगै मैले अरू रवि तपाईको म्युट भएको छ। र यो अहिलेको यो विशालजीको क्वेसनलाई एड्रेस गर्नु पर्दाखेरि र अरू मैले केही क्वेसनहरू च्याट ग्रुपमा अरू देखेको थिएँ, त्यो त्यसको एन्सरहरू पनि अहिले बिचबिचमा आउला, नभयो भने लास्टमा हामी एकैचोटि एड्रेस गरौँला। समिता जी, वुड यु लाइक टु एड एनिथिङ अघिको क्वेसनहरुकै बेसमा? म अघिको क्वेसन्सहरूमा चाहिँ जस्तै रुरल फुड सिक्योरिटीको कुराहरूमा चाहिँ म केही भन्न चाहन्छु होइन। यसमा चाहिँ रुरल फुड सिक्योरिटीको कुरा गर्दाखेरि चाहिँ एउटा हामी आफ्नो नै के नेपालीहरूको नै एउटा अलिकति विकनेस पनि छ यस्तो चिजहरूमा। जस्तै कि यहाँ हाम्रो सरसरी चाहिँ एउटा कुरा जहिले भन्नुहुन्छ कि यहाँ नेपालमा चाहिँ रोड बन्छ होइन, अनि रोड बनिसकेको रोडको खास मोटिभहरू चाहिँ प्रायः लोकल प्रडक्टलाई अर्बन एरिया र अर्बन एरियाको प्रडक्टलाई लोकल एरियासँग जस्ट इन्टरडिपेन्डेन्सी बढाउनको लागि त्यस्तो पर्पजमा चाहिँ बनाइरहेको हुन्छ रोडहरू। तर फर्स्ट थिङ गाउँबाट सहरमा त्यहाँको लोकल प्रडक्ट आउनुभन्दा अगाडि नै त्यहाँ को पुग्छ अरे क्या, अगाडि नै त्यो कोको कोलाहरू चाहिँ त्यहाँ अगाडि पुगिसकेको हुन्छ। सो त्यस्तो छ होइन हाम्रो नेपालको सिचुएसन चाहिँ। हामीले चाहिँ हाम्रो रुरल फुड सिक्योरिटीको कुरा गर्दाखेरि जुन हुम्लामा फल्छ नि यस्तो चिनो कागुनोहरू, यस्तो चिजहरूलाई चाहिँ हामीले यो मार्सी राइसहरू यिनीहरू खानामा त्यति अब हामीले अहिले नर्मली बनाएर खायो भने त्यस्तो टेस्टी हुँदैन होइन, तर यति गुनिलो हुन्छ त्यो चिजहरू, यति राम्रो हुन्छ होइन। जस्तो त्यो ग्लाइसेमिक इन्डेक्स त तपाईँको ब्राउन राइसभन्दा कम हुन्छ त्यसमा, त्यो जुन यो मार्सी राइसमा होइन। सो चिनो अनि यो यस्तो कागुनो भनेको चिज भनेको त्यो बाहिरतिर कुसकुस सलाद भनेर खान्छ, मिलेटको सलादहरू भनेर खान्छ होइन। सो त्यस्तो चिजहरूलाई टक्कर दिन सक्ने चिजहरू हो त्यो। त्यस्तो चाहिँ हामीले खाना सिकाउनुपर्छ, त्यस्तो चिजहरूलाई हामीले प्रमोट गर्नुपर्छ कि। जस्तै जुम्लाको एरियामा चाहिँ तपाईँले तराईमा फल्ने चामल त्यहाँनिर सायद काम नगर्न सक्छ कि, त्यही भएर त्यहाँको मान्छेहरूलाई हामीले चामल खाने त्यस्तो एरियाको चामल खाने बानी लगाउनु पनि आई थिङ्क त्यो एउटा त्यो फुड सिक्योरिटी वाइज त्यो पनि एउटा क्वेसन मार्क हुनसक्छ कि। त्यो अलर्ट हुन्छ नि त्यस्तो खालको क्वेसन आउन सक्छ होइन। इट्स नट गुड फर नियर फ्युचर, किनकि त्यो हामीलाई चाहिँ हाम्रो यो अर्थको जुन यो इकोसिस्टम वाइज नै होइन, जुन ठाउँमा जस्तो इन्भाइरोमेन्ट छ त्यस्तै तरिकाको फलहरू दिने गरेको छ हाम्रो अर्थले, हाम्रो वातावरणले होइन। र हामी पनि त्यही चिजबाट यदि कन्ज्युम गऱ्यो भने बडी नरिस्ड हुन्छौँ कि। सो यसमा दुईवटा कुरा आयो, एउटा फुड सेफ्टीको कुरा पनि आयो, तपाईँले त्यो जुन
नरिसमेन्ट र जुन न्युट्रिसन पाउनुहुन्छ त्यो कुरा पनि आयो र अर्को कुरा चाहिँ सेफ्टीको कुरा पनि आयो। त्यस्तो ठाउँमा त्यस्तो इन्भाइरोमेन्टमा यस्तो चिजहरू फ्लोरिस हुन्छ भनेपछि त्यस्तै खानुपर्छ कि हामी पनि अब जस्तै यहाँ कति यङ्स्टरहरू देखिरहेको छु होइन मैले, उहाँहरू पनि अब ट्रेकिङहरू जानुहुन्छ, हाइकिङहरू जानुहुन्छ होइन। सो डु नट आस्क फर कोको कोला अर डु नट आस्क फर बियर और समथिङ लाइक द्याट के जुन चिज चाहिँ उहाँहरूले प्रड्युस गर्न सक्नुहुन्न। त्यहाँनिर चाहिँ हामीले यस्तो तपाईँ मासु खानुहुन्छ भने लोकल कुखुराको मासु माग्नुहोस् होइन। तपाईँ केही त्यहाँको त्यहीको खाना घिहरू के हुम्लामा जानुहुन्छ भने हुम्लाको ढिँडो माग्नुहोस् कि त्यस्तो खालको खानेकुराहरूलाई नै फर्स्ट प्रायोरिटी दिनुहोस् होइन। सो यो चिजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले जुन खाइरहेको चिजहरू चाहिँ त्यो चिज गुनिलो पनि छ, त्यो चिज चाहिँ उनीहरू मतलब अरूले पनि प्रिफर गर्छन्, यो चाहिँ डिस्करेज गर्ने चिज चाहिँ होइन भनेर थाहा पाउनु पऱ्यो कि। जस्तो त्यो पहिला त मैले एउटा हरिवंशको एउटा सिरियल हेरेको थिएँ, त्यसमा ढिँडो खाने एउटा इन्सिडेन्ट छ नि होइन। अनि ढिँडो खाने मान्छेहरू पोर फ्यामिली ब्याकग्राउन्डको मान्छे हो भनेर त्यस्तो खालको त्यो देखाएको छ नि त्यसमा। ढिँडो भनेको चिज त अहिले हामी थकालीमा गएर खाना जानुपर्छ होइन, घरमा बनाउँदैन त्यस्तो चिजहरू, यहाँ कतिलाई बनाउन पनि आउँदैन होला। सो फुड सिक्योरिटी वाइज चाहिँ रुरल फुड सिक्योरिटी हामीले इन्स्योर गर्ने हो भने वी मस्ट फोकस अन लोकल चिज, लोकल र रुरल चिजहरू होइन। र अर्को रुरलसँगै अर्बन कुरामा पनि अहिले यस्तो यदि तपाईँले रेजिलियन्ट फुड सिस्टमको बारेमा सोच्नुहुन्छ भने रेजिलियन्सी चाहिँ के हुन्छ, बढी कोअर्डिनेसन गर्नुपर्ने, बढी मेहनत गर्नुपर्ने होइन। कोअर्डिनेसन भन्नाले तपाईँ यताबाट पनि सामान ल्याउने, उताबाट पनि सामान ल्याउने, यो छ नि यो जुन तपाईँ जन्जाल बनाउँदै हुनुहुन्छ नि त्यो नेटवर्क चाहिँ त्यस्तो तपाईँलाई फ्युचरको लागि स्ट्रङ बनाउने हो कि। जस्तै इन्डियाबाट चाइनाबाट सामान आउन बन्द गर्यो भने तपाईँले तपाईँको लोकलबाट यो चिजहरू पाउन सक्नुहुन्छ भने तपाईँसँग एउटा हुन्छ नि होइन। सो यो चिज चाहिँ म एड गर्न चाहन्छु। इट्स नट ओन्ली अबाउट रुरल, इट्स अबाउट अर्बन सिक्योरिटी एज वेल। र हामीले त्यसलाई चाहिँ लोकल्ली नै राख्नुपर्छ होइन। र अर्को एउटा मार्केटिङको कुरा पनि गर्नुभयो होइन। मार्केटिङको कुरा गर्यो भने मलाई कस्तो त्यो जस गभर्मेन्टलाई कस्तो कुरा काट्न मन लाग्छ होइन। गभर्मेन्टको अब के भन्ने, जस्तै हामीले जहिले पनि प्रोडक्सन लेभलमा यति धेरै मेहनत गरिरहेको हुन्छ, उहाँहरूले पनि नगरेको होइन। कृषिको सम्बन्धमा कुरा गर्दाखेरि त्यस प्रोडक्सन बढाउनलाई यो गर्ने, यस्तो खालको जातको बिरुवा लगाउने, यस्तो खालको हामीले कति धेरै एफोर्टहरू सुनिरह हुन्छौँ। तर मार्केट कि बजारीकरणको बारेमा चाहिँ कहिले पनि सोचिरह हुँदैन होइन। मार्केट भनेको चिज चाहिँ यस्तो हो, फेरि तपाईँले त्यो कृषकले एउटा सामान उत्पादन गरेर उसले बेचेर त्यो चिज चाहिँ गेन नगरेसम्म उसले कसरी आफूलाई सस्टेन गर्छ होइन। सो यो जसले पनि प्लानिङ बनाउँछ, जसले पनि पोलिसिजहरू बनाउँछ, उहाँहरूले चाहिँ त्यो प्रोडक्सन लेभलदेखि लिएर त्यो कन्ज्युमरसम्म पुग्दाखेरिको चिजलाई नै सहजीकरण गर्नुपर्छ कि। प्रोडक्सन लेभलमा चाहिँ तपाईँले टन्नै के अरे काउली फलाउनु भयो, टन्नै राइस फलाउनु भयो, त्यो के काम जबसम्म बजारसँग कनेक्ट गर्न सक्दैन होइन। त्यो त उसको अब एक त यतिकै पनि पेरिसेबल आइटम होइन। सो मार्केटिङको बारेमा चाहिँ म त्यही भन्न चाहन्छु। र अब एउटा यो अपर्च्युनिटी पनि छ कि यो लकडाउनले गर्दाखेरि हामीलाई चाहिँ लोकल्ली सोच्नको लागि निकै पुस गरेछ नि। हामी चाहिँ आफै सबैजना त्यो अर्बन फार्मिङ भनेर कतिजनाले पोस्ट गरिरहनु भएको छ होइन। सबैजनाले कौसीमा रोपेको करेला, कौसीमा रोपेको भन्टा सन्टा सबै राखिरहनु भएको छ। आई थिङ्क यो चाहिँ उनीहरूले रियलाइज गरे हो नि त भित्रबाट। यस्तो टाइममा चाहिँ हामीले अब मतलब पोलिसी मेकरहरूले यस्तो चिजहरूलाई चाहिँ अलिकति इन्ड्युस गर्न सक्यो भने होइन, पोलिसिजहरू अथवा यस्तो सहजीकरण गर्ने वातावरण इन्ड्युस गर्न सक्यो भने आई थिङ्क दिस सुड बी लाइक एकदम राम्रो कुरा कि। यति हो। अब हामी अन्त्यतिर पनि छ, अघि हात पनि उठाउनु भयो एक दुईजनाले र एकदमै राम्रो इन्साइटहरू पनि च्याट बक्समा लेखिराख्नु भएको छ। आइ एम भेरी भेरी ग्रेटफुल टु एभ्री वान होइन जसले त्यो लेखिराख्नु भएको छ। बिफोर हामी लगभग 15 मिनटको समय अझै लिन्छौँ, 10 मिनट अझै हामी एक्स्ट्रा डिस्कसन गर्छौँ होइन। 5-10सम्म गरौँ यदि तपाईँहरूको टाइम मिल्छ भने, 5 बजे नसकाएर। तर मैले मैले 2-3वटा कुरा चाहिँ एकदमै भन्न नै चाहन्छु, 1 मिनटभन्दा बढी लिन्न। पहिलो कुरा चाहिँ के हो भने चाहिँ स्किलको चाहिँ एउटा क्षमता, एउटा स्किलको आवश्यकता छ। त्यो स्किल भनेको चाहिँ डान्सिङ विथ जाइन्ट भन्ने हो क्या। डान्सिङ विथ जाइन्ट भन्नुको अर्थ चाहिँ यदि इफ यु वान्ट टु सेल होइन जुम्लाको स्याउ भने चाहिँ के हो भने चाहिँ चाइनाबाट कलकत्ता गएर होइन, चाइनाबाट कलकत्ता आएर त्यो कलकत्ताबाट नेपाल आएको स्याउ र इन्डियाबाट चाहिँ सिमलाको अथवा के भन्छ नि कश्मीरको स्याउ चाहिँ नेपालमा आएको स्याउ र जुम्लाबाट आएको स्याउमा चाहिँ त्यहाँ कम्पिटिङ गर्नको लागि चाहिँ इट्स नट ओन्ली अबाउट हार्भेस्टिङ होइन।
र बियोन्ड हार्भेस्टिङ त्यहाँनिर चाहिँ धेरै कुराले रोल प्ले गर्छ। सो त्यो स्किलको आवश्यकता छ। अब त्यो स्किल चाहिँ हाम्रो युथहरूले चाहिँ त्यहाँ म्यानेजमेन्ट स्किल हुनसक्छ, सोसियल स्किल्स हुन सक्छन् होइन, अथवा मेबी तपाईँको विधाको होइन टेक्निकल स्किल्सहरू, टेक्नोलोजिकल स्किल्सहरू, लको स्किल्सहरू हुनसक्ला, पोलिसीका स्किल्सहरू हुनसक्ला। त्यो स्किल्स चाहिँ हामीले चाहिँ यो फुड सेक्युरिटीमा चाहिँ एप्लाई गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने चाहिँ बिग जाइन्टहरूसँग चाहिँ हामीले चाहिँ डान्स गर्नको लागि चाहिँ डान्स चाहिँ बिग जाइन्टसँगै गर्नुपर्छ। किनभने कोकाकोला चाहिँ अब अमेरिकन कम्पनी चाहिँ गाउँसम्म पुग्नु भनेको चाहिँ दुर्भाग्य हो क्या, त्यो रोड मात्रै भएर चाहिँ भएन त्यहाँनिर। तर गाउँमा फलेको चिज चाहिँ अमेरिकासम्म गयो भने त्यसले चाहिँ हाम्रो मार्केटलाई त कति ठुलो बनायो नि त। भनेपछि त्यो हामीले ठ्याक्कै ब्लक गरेर पनि हुँदैन होइन, एक्सटर्नल वर्ल्डलाई चाहिँ। भनेपछि एक्सटर्नल वर्ल्डसँग हामी नाच्नै पर्ने हुन्छ, तर त्यो नाच्न चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यो नाच्न जान्नको लागि चाहिँ आई थिङ्क फुडाथोन इज अ भेरी भेरी नाइस अपर्च्युनिटी। अनि अहिले हामी धेरैजना आइडल पनि छौँ। सो आई वुड रिक्वेस्ट सबैजनालाई एप्लिकेसन भर्नु होला। एप्लिकेसन भरेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ यो कम्पिटिसनमा चाहिँ तपाईँले पार्टिसिपेट गर्न सक्नुहुन्छ। तपाईँको आइडियामा जस्तो अब अघि समिताजीले र रविजीले चाहिँ के भन्नुहुँदैन, इट्स अ भेरी बिग मार्केट अनि त्यहाँ चाहिँ धेरै नै काम गर्नुपर्ने छ। यु क्यान ब्रिङ योर आइडियाजहरू। गाउँमा हामीले कसरी फुड सेक्युरिटी ल्याउन सक्छौँ, सोसियल इन्जस्टिसेस हुन्छ, यो तपाईँलाई के हुन्छ भने यो मिडल म्यान र फार्मरको बिचमा जुन एउटा इन्जस्टिस छ त्यसलाई कसरी एन्ड गर्न सक्छौँ। अर्बन फार्मिङको कुरा, काठमाडौँमा 8 लाखवटा घर छ होइन, 8 लाखवटा त 40 लाखभन्दा बढी फ्यामिली छ। त्यहाँनिर चाहिँ अर्बन फार्मिङको कन्सेप्ट के हुनसक्छ होइन, अर्ग्यानिक फार्मिङ के कस्तो अपर्च्युनिटिजहरू हुनसक्छ, यु क्यान थिङ्क। अथवा सप्लाई चेनका कुराहरू चाहिँ जुम्लाको स्याउ चाहिँ काठमाडौँ मात्रै किन, अमेरिकासम्मै पठाउँ न होइन, युरोपसम्मै पठाउँ होइन, त्यहाँसम्म सोचौँ न हामी होइन, दिल्लीसम्म पठाउँ, बेजिङसम्म पठाउँ। त्यो चाहिँ कसरी पठाउन सकिन्छ होइन। सो देयर इज भेरी ह्युज मार्केट। त्यो सम्बन्धी चाहिँ आई थिङ्क ह्याकाथनमा तपाईँहरू पार्टिसिपेट गर्नुहोस् र एप्लाई गर्नुहोस्। त्यो 2 दिनको अन्तरालमा चाहिँ तपाईँहरूको आइडियालाई मेन्टर गर्नको लागि देयर विल बी मेन्टर्सहरू होइन। अनि त्यसपछि 2 दिनपछि पनि तपाईँलाई 6 महिनासम्म तपाईँले रेजिस्ट्रेसन गरेको बेसमा चाहिँ यु विल बी सपोर्टेड इन अ मल्टिपल वे। त्यसमा चाहिँ अब ग्रिन ग्रोथबाट पनि हाम्रो मेन्टर हुनुहुन्छ, रवि पनि हाम्रो मेन्टर हुनुहुन्छ होइन। त्यहाँ पिपल नेपाल र नेपाल बाहिरको डिफ्रेन्ट कन्ट्रिजहरूबाट पनि मेन्टरहरू आउनुभएको छ, नेपालको पनि लिडर्सहरू हुनुहुन्छ होइन। सो आई वुड स्ट्रङली रेकमेन्ड। डेडलाइन आउँदैछ, सो छिटोभन्दा छिटो एप्लाई गर्नु होला। र यो कम्पिटिसनमा चाहिँ तपाईँ जित्नु भएन भने पनि एटलिस्ट तपाईँले सिक्न चाहिँ अभियसली सिक्नुहुन्छ। र सिकेपछि अभियसली फेरि त्यसले चाहिँ तपाईँलाई चाहिँ कन्टिन्युसमा प्रिपेयर गर्छ। मैले यो इन्फर्मेसन चाहिँ दिन जरुरी सम्झेर दिएको हो। अब चाहिँ म ओपन गर्छु। च्याटमा लेख्नुभन्दा तपाईँहरूको पनि आवाज सुन् र तपाईँहरूको प्रश्न चाहिँ एकदमै छोटोमा राख्नु होला, सटिकमा राख्नु होला प्रश्न। प्लिज एनीवन जसलाई जानु मन छ, जसलाई चाहिँ क्वेसन सोध्नु मन छ, फ्लोर चाहिँ तपाईँको लागि ओपन छ। अटोमेटिकली अनम्युट गरेर प्रश्न सोध्नु होला। फ्लोर मैले एकैछिन मैले लिइहालेँ। मैले यहाँ धेरै क्वेसन देखेको छु, यो ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनसँग रिलेटेड क्वेसनहरू, जस्तो विनायकजीले पोस्ट गर्नुभएको छ, त्यस्तै कुशलजीले पनि क्वेसन पोस्ट गर्नुभएको छ। यसमा कस्तो हुन्छ भने जब हामी ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनको कुरा गर्छौँ नि, क्रिप्टो करेन्सीमा जसरी ब्लकचेनको कन्सेप्टको कुरा आएको थियो, यदि हामीले त्यो एङ्गलबाट मात्रै सोच्यौँ भने ब्लकचेन टेक्नोलोजीलाई अरू डोमेनमा एप्लाई गर्दाखेरि यी क्वेसनहरू रेज हुन स्वाभाविक हो। तर ब्लकचेनको रिसर्च अहिले चाहिँ नि त्यो क्रिप्टो करेन्सीमा मात्रै फोकस छैन। क्रिप्टो करेन्सीको ब्याकबोनको रूपमा जसरी आएको थियो त्यसमा मात्रै फोकस छैन। अहिले ब्लकचेनमा चाहिँ नि जस्तो पर्मिसन बेस्ड पब्लिक ब्लकचेन, पर्मिसन बेस्ड प्राइभेट, पर्मिसन लेस प्राइभेट ब्लकचेन, पर्मिसन बेस्ड प्राइभेट ब्लकचेन, डिफ्रेन्ट टाइप्स अफ ब्लकचेनको कन्सेप्ट आएको छ अहिले। र रिसर्चहरू सबै यसमै ओरिएन्टेड छन्। जस्तो यहाँ चाहिँ तपाईँहरूले सोधिराख्नु भएको छ राइट इन्फर्मेसन अपलोड भएको छ भन्ने ग्यारेन्टी कसले लिन्छ। यदि त्यो ग्यारेन्टी गर्ने अवस्था छैन भने त्यो ब्लकचेनमा चाहिँ हामीले एउटा सेन्ट्रल अथोरिटीको इमेजिन गर्न सक्छौँ, जुन सेन्ट्रल अथोरिटीको रोल भनेको गभर्मेन्ट अथवा गभर्मेन्टले तोकेको कुनै एउटा बडीले प्ले गर्न सक्छ। अब यहाँ त्यो बडीले दिएको इन्फर्मेसन नै राइट इन्फर्मेसन हो भनेर कसरी जस्टिफाई गर्ने भनेर क्वेसन रेज गर्नुहुन्छ भने त्यो अवस्थामा के हुन्छ त भन्दा यदि त्यसले कुनै इन्फर्मेसन, त्यो बडी अथवा कुनै स्टेक होल्डरले कुनै इन्फर्मेसन अपलोड गर्छ भने द्याट इन्फर्मेसन निड टु बी भ्यालिड बाई अल स्टेक होल्डर्स। त्यो नेटवर्कमा इन्भल्भ भएको सबै स्टेक होल्डरले त्यो इन्फर्मेसन भ्यालिड गर्नुपर्छ। फर इक्जाम्पल 15-20 डिग्रीमा ट्रान्सपोर्ट गर्नुपर्ने कुनै एउटा डेरी प्रोडक्टलाई त्यो टेम्परेचरमा ट्रान्सपोर्ट गरेको छ कि छैन क्यारियर कम्पनीले भन्दाखेरि त्यहाँनिर हामीले
सेन्सर राखेर ती इन्फर्मेसन्सहरू क्याप्चर गर्न सक्छौँ। सेन्सरलाई पनि एज अ स्टेक होल्डर अफ द युनिट, हाम्रो ओभरअल सिस्टमको एउटा युनिटको रूपमा हामीले डेभलप गर्न सक्छौँ। र अर्को कुरा भनेको त्यो गभर्मेन्ट अथवा अर्को कुनै बडीले इनपुट गरेको इन्फर्मेसन भ्यालिड इन्फर्मेसन हो कि होइन, राइट इन्फर्मेसन हो कि होइन भनेर हामीले त्यो डिसाइड गर्ने भनेको त्यो ओभरअल त्यो नेटवर्कले हो क्या। त्यो नेटवर्कमा सबैलाई हामीले अब त्यहाँ पब्लिक प्राइभेट पर्मिसन बेस्ड पर्मिसनलेसको कुरा गर्दाखेरि कसलाई के अथोरिटी दिने के नदिने ती कुराहरू यावत कुराहरू आइरहेछन् अहिले ब्लक चेनमा। यी सबै कुरालाई हेरेर हामी त्यो पोसिबल छ जुन तपाईँहरूले ब्रेज गरिराख्नु भएको छ। अहिले त्यसैको मोडलमा मैले वर्कआउट गरिरहेको छु र हामीले एउटा मोडल डेभलप गरिसकेको र त्यो मोडललाई पब्लिस पनि गर्दैछौँ। द्याट्स वाइ त्यो पोसिबल छ ती कुराहरू। Thank you very much, Ravi. You could allow me. So, floor is still open. I'm saying 10 minutes for time. Matra, please ask the question you want to ask, or even you can give your remarks or insights. Hello, everyone. मैले चाहिँ एउटा कुरा के कुरामा फोकस गर्न खोजेको भन्दाखेरि हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी इन्क्रिज गर्ने कुरा आफ्नो ठाउँमा छ र हामीले चाहिँ पोस्ट हार्भेस्ट हाम्रो मोडिफिकेसनहरू कस्तो गर्न सकिन्छ भन्ने कुरा हो कि म चितवनबाट म मेघोलीबाट बोलेको। अनि हाम्रो घरतिर चाहिँ जब यो हाम्रो फापरको सिजन आउँछ अनि धेरै इन्डियनहरू हैन इन्डियन नैहरू यहाँ आएर हाम्रो घरबाट उठाएर लिएर जानुहुन्छ। अनि त्यसको त्यो जुन फापरको बाहिरको कभर मात्र फाल्नुहुन्छ, एराउन्ड बिरगन्जतिर जान्छ, त्यसपछि त्यो कभर फालेर त्यसको एराउन्ड 100% भ्यालु एडिसन हुन्छ कि त्यति मात्रै गर्दाखेरि। अब हामीले त्यसलाई कलेक्ट गरेर अब हामीले यहीँ त्यति मात्रै त्यो जुन बाहिरको कभर मात्रै इन्डिया नै बेच्छौँ कि ल हामीले यहीँ प्रडक्ट बनाउनु त ल गरेनौँ, त्यति मात्रै फाल्ने भने एराउन्ड 100% 150% पाइरहेको हुन्छ कि। जबकि किसानले सबै प्रोडक्सन गरेर त्यति कस्ट हुन्छ एराउन्ड हाम्रो 30 आइरहेको हुन्छ, 30-31 रुपियाँ हुन्छ क्विन्टलको भने एराउन्ड त्यो डबल भन्दा पनि अझ बढी पाइरहेको हुन्छ कि त्यो थोरै मोडिफिकेसनले। त्यही भएर हाम्रो बायोटेक्नोलोजिकल टुल्सहरू युज गर्ने अनि पोस्ट हार्भेस्ट मोडिफिकेसन चाहिँ एकदम मैले जरुरी देखेको छु। अनि त्यसपछि बायोटेक्नोलोजिकल टुल्सहरूमा अब जस्तै पिक्कल बनाउने अब अनि हाम्रो गुन्द्रुक भइहाल्यो होइन। अब त्यस्तै यो कुनै चिजहरू चाहिँ कस्तो हुन्छ पेरिसेबल गुड्सहरू होइन, पेरिसेबल गुड्सहरू चाहिँ अहिले भर्खरै हामीले अब युज गर्न सकेन, कहिले चाहिँ अब सिजनको बेलामा म्याक्सिमम धेरै प्रोडक्सन भइरहेको हुन्छ। अब त्यसलाई हामीले चाहिँ कसरी चाहिँ मोडिफाई गरेर त्यसको भ्यालु एडिसन गर्न सकिन्छ होइन। जस्तै अब हामीले बोडी अहिले यतिखेर म्याक्सिमम किसानहरूले उत्पादन गरिरहेछन्, त्यो चाहिँ अब मार्केटमा जान सकेन भने त्यो बोडीको बिउहरू कलेक्ट गरेर हामीले दाल बनाउन सकियो, त्यो पनि भइरहेको छैन कि जोत दिइरहेछन् किसानले होइन। त्यो भएर हामीले त्यो अलिक मोडिफिकेसन पनि गर्नु पर्यो कि कृषकलाई चाहिँ खेती मात्र नगराउने, त्यसमा चाहिँ अलिकति चेन्ज के गराउन सकिन्छ भन्ने कुरा मेरो। अरू एउटा दुईटा रिमार्क्सहरू दिनुस् अनि फाइनली चाहिँ दुईजना स्पिकरले चाहिँ क्लोज गर्नुहुन्छ। केही तपाईहरु अरू कसैको इन्साइट? थ्यांक यू भेरी मच प्रशान्त जी टु शेयर योर इन्साइट्स। आई थिंक सिमिलर काइन्ड अफ कन्सेप्ट चाहिँ अघि विशालले पनि नेपाल गुन्जको शेयर गर्नुभएको थियो र इभन म सप्तरी मेरो घर आई थिंक हाम्रो पनि त्यही नै इस्यु हो त्यहाँ हैन। र मटेरियल्स हामीबाटै लगेर पछि हामीलाई नै महँगो दाममा बेचिने हैन, त्यो चाहिँ भइ नै रहेछ। सो थ्यांक यू भेरी मच फर ब्रिङिङ दैट जेन्युइन कन्सर्न। अरू कसैको केही छ भने? अघि एकजनाले हात चाहिँ उठाउनु भयो थियो, सरी मैले नाम बिर्से, प्लिज शेयर गर्नु होला कसैले केही छ भने। आई डोन्ट थिंक कसैको छ जस्तो लागेन मलाई। सो समिता जी सबै अब क्वेशनहरु पनि हेर्नुभयो। इफ यु वान्ट टु कन्क्लुड अनि एज वेल एज इफ यु वुड लाइक टु से एनीथिङ फाइनली केही कुरा मिस भएको छ भने त्यो शेयर गर्नु होला। अनि त्यसपछि रवि जी तपाईले पनि त्यही शेयर गर्नु होला। र सँगसँगै सबै पार्टिसिपेन्ट्सलाई चाहिँ लास्टमा चाहिँ मेसेजमा चाहिँ तपाईको आजको इभेन्ट चाहिँ कतिको चाहिँ तपाईलाई हेल्पफुल भयो। आई नो दैट धेरै एन्सर चाहिँ तपाईहरुले चाहिँ आज नपाउन पनि सकेको हुन सक्छ। त्यो कतिपय एन्सरहरु चाहिँ तपाईहरुले आफै पनि पार्टिसिपेट गर्नुपर्ने हुन्छ हैन। इभेन्टमै पनि लाइक देयर लट अफ अदर सेसन्स फोकस्ड भएर अहिले हामी जनरल सेसन नै गर्यौं र दोस्रो सेसनमा चाहिँ हामीले अझै जुन बिबार हुन गइराछ त्यो बिबारको लागि चाहिँ ठ्याक्कै यही टाइममा हुन्छ बिबार। अनि हाम्रो बिच ल्याडरको र तपाईहरुको डिफरेन्ट अर्गनाइजेसन्सहरुको फेसबुक पेजेसहरुमा जस्ट फर एक्जाम्पल मैले उहाँलाई थ्यांक गर्दै उहाँहरुको वेबसाइटमा पनि तपाईले हेर्नु भयो भने चाहिँ त्यहाँ पनि तपाईले पाउनुहुन्छ। फर एक्जाम्पल जस्तो
हाम्रो ISEC, CSITN Empowering Youth in Sustainable Agriculture in Assemble for Bachelors, ITS Nepal Sustainability Week Kathmandu Thought for Food, Youth Opportunity नेपालको फेसबुक पेज, बिट्सलाहरूको फेसबुक पेज हैन, सँगसँगै लाइक हाम्रो एरो रुट्स, अन्तरप्रेरणा, ग्रीन ग्रोथ, हसेरा, युटोपियाको पनि डिफ्रेन्ट लिङ्कहरुमा चाहिँ शेयर्ड हुन्छ पर्सीको इभेन्ट पनि, त्यसमा पनि तपाईहरु पार्टिसिपेट गर्नु होला। तर फाइनली चाहिँ केही तपाईलाई चाहिँ बोल्न मन लागेन भने चाहिँ लेखेर पनि तपाईले चाहिँ इभेन्टले चाहिँ कस्तो तपाईलाई हेल्प गर्यो अथवा केही फिडब्याक छ भने इफ यु वान्ट टु बी क्रिटिकल प्लिज फिल फ्री टु बी क्रिटिकल हैन, त्यो पनि दिदा भयो। र फाइनली चाहिँ म हाम्रो दुईजना स्पिकरलाई चाहिँ तपाईहरुको कुरा चाहिँ एन्ड गर्दै ह्याकाथन जुन भइराछ जसमा चाहिँ आई थिंक दुवैजना तपाईहरु चाहिँ डाइरेक्टली इन्डाइरेक्टली एसोसिएटेड हुनुहुन्छ हैन, व्हाई डु यु थिंक युथ शुड पार्टिसिपेट इन ह्याकाथन अर यस्तो खालको कम्पिटिसन, त्यो पनि तपाईहरुले भनिदिनु होला। र त्यो भन्दै आई थिंक रविको सकेपछि चाहिँ विल कन्क्लुड। आई एम लुकिङ फरवर्ड टु रिसिभिङ योर च्याटमा चाहिँ मेसेज पनि है। सो समिता जी प्लिज शेयर गर्नु होला। हुन्छ, मैले सुरुमा पनि एउटा कुरा भनेको थिएँ हैन, ह्याकाथन र यस्तो टाइपको चिजहरू भनेको चाहिँ हामीलाई नै लर्निङ गरेर एउटा आफैलाई स्ट्रङ गर्ने, आफ्नो आइडियाहरूलाई सेपमा लिएर आउने एउटा मौका हो भनौँ न, अपर्च्युनिटी हो हैन। हामीले ग्रिन ग्रोथ स्टार्ट गर्दाखेरि पनि इट वाजन्ट लाइक द इजी वे हैन। स्टार्ट गर्दाखेरि हामीले धेरै प्रब्लमहरू पायौँ र त्यसलाई अब खोज्दा खोज्दै हामीले यस्तो डिफ्रेन्ट कम्पिटिसन्सहरूमा गएर अनि डिफ्रेन्ट यस्तो क्युरेट गर्ने अर्गनाइजेसनहरूसँग पनि हामीले हेल्प लियौँ हैन। त्यसबाट पनि हाम्रो आइडियाजलाई अझ बढी राम्रो गर्नको लागि चाहिँ हेल्प गर्यो। जुन सुरुवातमा जस्तो खालको मेरो पहिला लर्निङ थियो, जुन अन्डरस्ट्यान्डिङ थियो फुडलाई एग्रिकल्चरलाई लिएर, त्यो अहिले एकदमै डिफ्रेन्ट भइसकेको छ। र एभ्री आइडिया इज लाइक वर्केबल हैन। तपाईँले सोर्समा त गर्नुभयो भने पनि देयर आर आइडियाज कि जुन चाहिँ अर्को कन्ट्रीमा अलरेडी भइरहेछ हैन। जस्तो फुड वेस्टको कुरा गर्नुभयो भने अब एउटा आइडिया म सेयर गर्न सक्छु हैन, जस्तै कि एउटा त्यहाँ टु गुड टु गो भन्ने एउटा एप राख्नु भएको छ, त्यो ठाउँ चाहिँ नेदरल्यान्डमा गरेको छ त्यस्तो हैन। सो आई हेभ बिन देयर अनि मैले आफैले हेर्ने मौका पनि पाएँ त्यो कसरी गर्दो रहेछ भनेर। उहाँहरूले चाहिँ अब रेस्टुरेन्टहरूमा, जस्तै रेस्टुरेन्टमा कहिलेकाहीँ खानाहरू सरप्लस हुन्छ नि हैन, बेकरीमा गयो भने बेकरीको आइटम्सहरू सरप्लसहरू हुन्छ हैन। त्यस्तो आइटमहरू चाहिँ ठ्याक्कै यो 4 बजे पछाडि 5 बजे पछाडि चाहिँ उहाँहरूले ठ्याक्कै आधी प्राइसमा कि आफ्नो कस्टमा त कभर हुने गरेर उहाँले राखिदिनुहुन्छ। सो त्यहाँ चाहिँ अब भेजिटेबलदेखि लिएर अरू चिजहरू जस्तो सुकै चिज चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ त्यो एप मात्र युज गरेर। सो इट्स लाइक एकदम वन्डरफुल आइडिया हो नि त फुड वेस्टको लागि कि यो फुड वेस्ट कम गर्नको लागि। सो यस्तो यस्तो आइडियाजहरू चाहिँ तपाईँले आफैले सोर्स गर्न सक्नुहुन्छ। देयर आर लट अफ थिङ्स कि त्यो चाहिँ हिट नै गरेको छैन कि त्यस्तो चिजहरू। हामीले कम्पोस्टहरू गर्न सक्छ, एग्रिकल्चरमा मात्र कुरा गऱ्यो भने फुड सेफ्टीको, सिक्युरिटीको, यिनीहरूसँगै चाहिँ फुड कनेक्ट्स अल भन्छ नि, त्यस्तै कतिवटा चिजहरू छ कि। एउटा नेक्सस भयो अनि एउटा नेट पुरै छ कि त्यसको पुरै वाइड, जस्तै यो हामी ब्लकचेनलाई हामीले उसमा पनि युज गर्न सक्छौँ। यो के भन्छ फुड ट्रान्सपेरेन्सीको कुरा आउँछ भन्दाखेरि तपाईँले अर्ग्यानिक सर्टिफिकेसन यस्तोमा जाने उसले कुनै पनि फार्मरले जरुरत हुँदैन यदि हामीले ब्लकचेन इनेबल गर्न सक्यो भने हैन। सबै चिजहरू क्लियर हुन्छ। तपाईँ फार्मर्सलाई एउटा जब क्युआर कोड देखाएपछि त्यहाँ सरर सबै इन्फर्मेसन आउँछ हैन। के युज भएको छ, के युज भएको छैन, सबै चिज देख्न पाइन्छ नि त हैन। सो आई थिङ्क देयर आर लट अफ टेक्नोलोजी, देयर आर लट अफ अनहिटेड चिज। र यो फुडाथोन यस्तो खालको चिजहरू चाहिँ डु नट मिस इट हैन। म पनि त्यस्तै ठाउँबाट आएर यहाँसम्म पुगेँ भन्दाखेरि यु गाइज क्यान डु इट एज वेल भन्दै मेरो चाहिँ थ्याङ्क यू भेरी मच। अरू पनि प्रश्नहरू छन् हैन, त्यहाँनिर चाहिँ रविले हेर्नुभयो भने मेनली चाहिँ अब एउटा दुईटा कुरा चाहिँ साइकोलोजिकलका कुराहरू पनि थिए क्या, लाइक हाउ क्यान यु राइज द ग्याप यो फुड वेस्ट सम्बन्धीको हैन। र भ्युज अन कम्युनिटी प्राइभेट बेस्ड फार्मिङ वेयर कम्युनिटी विल बी फोकस्ड अन फार्मिङ एन्ड प्राइभेट सेक्टर विल टेक केयर अफ सेलिङ, मार्केटिङ एन्ड स्टोरिङ, त्यो कोलाबोरेसनका कुराहरू पनि इफ यु क्यान एड एनिथिङ रवि त्यो भन्दै। अनि सँगसँगै चाहिँ वाइ डु यु थिङ्क दिस कम्पिटिसन्स कुड बी की भनेर चाहिँ इफ यु वुड लाइक टु एड प्लिज एड गर्नु होला बिफोर वी एन्ड दिस सेसन। थ्याङ्क यू दाइ। जब हामी पार्टिकुलरली यो सप्लाई चेन डोमेनमा जब ब्लकचेन इम्प्लिमेन्टेसनको कुरा गर्छौँ नि, त्यतिखेर त्यो बेसबाटै सुरु हुन्छ। यो डिफ्रेन्ट स्टेक होल्डर्स, डिफ्रेन्ट एक्टर्सहरूको बिचको कोलाबोरेसनको कुरा, उनीहरूको ट्रान्जेक्सन्सको ट्रान्सपेरेन्सीको कुरा, ट्रान्जेक्सन्सहरूको भिजिबिलिटीको कुरा,
ट्रान्जेक्सन्सको इम्युटेबिलिटीको कुरा, यो सबै कुराहरू चाहिँ नि ब्लकचेनको इनहेरेन्ट क्यारेक्टरिस्टिक्सदेखि नै सुरु हुन्छ के। भन्न खोजेको जुन कुरा हामीले एउटा सप्लाई चेनमा एउटा ल्याकिङको रूपमा देखिराखेको थियौँ नि, जस्तो अघि मैले सुरुमै पनि भनेको थिएँ, मैले किनेको प्रोडक्ट त्यो मैले जे पे गरेँ मैले त्यही प्रोडक्ट पाएँ कि पाइनँ त, त्यो प्रोडक्टमा दिएको इन्फर्मेसन भनेको भेरिफाइड इन्फर्मेसन हो कि होइन त। र यी सबै कुराहरूलाई चाहिँ कस्तो भने अहिले करेन्ट यदि हामी बिसाइड्स ब्लकचेन हामी बसेर सोच्ने हो भने त्यो कुरालाई भेरिफाई गर्नको लागि, त्यो कुरामा चाहिँ म कन्फिडेन्ट हुनको लागि कुनै पनि त्यस्तो मेकानिजम छैन। र त्यही भएर नै अहिले यो ब्लकचेनको इम्प्लिमेन्टेसनको कुरा आएको। अघि जस्तो समिताजीले भन्नुभयो, जब हामी ब्लकचेनको इम्प्लिमेन्टेसनको कुरा गर्छौँ नि, इम्प्लिमेन्टेसन फेजमा गइसकेपछि कुनै पनि फार्मरले अब भनौँ न त्यो अर्ग्यानिक प्रोडक्सन चाहिँ उसको प्रोडक्सन अर्ग्यानिक हो कि होइन भनेर भेरिफाई गर्नको लागि एउटा इन्ड युजरले इमिडिएटली भेरिफाई गर्न सक्छ र ऊ अस्योर्ड हुन सक्छ यो हामीले टेक्नोलोजीको युज गरिसकेपछि। द्याट्स वाइ अहिले चाहिँ एकदमै हाइट छ यो टेक्नोलोजीको र धेरै रिसर्चहरू चाहिँ यो ब्लकचेनको सप्लाई चेन डोमेनमा ब्लकचेनलाई चाहिँ कसरी मोर इफिसियन्टली मोर इफेक्टिभली इम्प्लिमेन्ट गर्ने भनेर फोकस भइरहेछ र म पनि त्यसैको पछाडि दौडिरहेको छु अहिले। र अब यो हाम्रो यो जुन प्रोग्राम छ ह्याकाथन फुडाथन प्रोग्राम, यो प्रोग्रामको बेसमा कुरा गर्नु पर्दाखेरि जब हामी यो फुडको स्कार्सिटीको कुरा गर्छौँ नि, जब हामी फुडको सेक्युरिटीको कुरा गर्छौँ, फुडको क्वालिटीको कुरा गर्छौँ, फुड वेस्टको कुरा गर्छौँ, अहिले चाहिँ कस्तो छ त भन्दाखेरि यी सबै सिनारियोलाई हेर्दाखेरि इच एन्ड एभ्री ठाउँमा हामीले केही न केही अपर्च्युनिटीहरू देखिरहेछौँ कि। जस्तो सन्मिताजीले कुरा गर्नुभयो फुड वेस्टको कुरा, जुन बेसिक कन्सेप्ट हो त्यो अब क्विकली डेट एक्सपायर्ड हुँदैछ अथवा चाहिँ नि अब त्यसको युजेज डेटको नजिक पुगेको छ भने त्यसलाई चाहिँ कम मूल्यमा जति हाम्रो परल मूल्य छ त्यो मूल्यमा चाहिँ सेल गरिदिहाल्ने यस्ता बेसिक कन्सेप्टहरू भए। अर्को कुरा भनेको जस्तो अघि एकजना भाइले कुरा उठाउनु भएको थियो यो सर्कुलर ट्रान्जिसनको, उहाँले यो फापरको त्यो बाइरिकभर बोक्रालाई चाहिँ नि युटिलाइज नगर्ने विषयमा सायद उहाँले कुरा गर्नुभएको थियो। त्यस्तै यही कुरा चाहिँ मसरुममा पनि आउँछ। मैले एउटा केस स्टडीमा चाहिँ फोकस भएर मेरो रिसर्चलाई अगाडि बढाएको थिएँ। मसरुमको लागि चाहिँ चाहिने र मेटेरियल्सहरू उत्पादन गर्नको लागि केही र मेटेरियल्सहरू चाहिँ त्यही मसरुम उत्पादन गरेको फार्मरले जुन चाहिँ डिस्पोज गर्छ त्यहीबाट हामीले चाहिने कम्पोस्ट उत्पादन गर्नेदेखि लिएर दुनियाँ कुराहरू चाहिँ गर्न सक्छौँ कि। त्यो चाहिँ हामीले अब जस्तो त्यस्ता कन्सेप्टहरू फार्मरलाई वास्तवमा थाहा नै छैन, त्यस्ता कन्सेप्टहरूको चाहिँ हामी अवेर नै छैनौँ। भन्न खोजेको इच एन्ड एभ्री स्टेपमा देयर आर अपर्च्युनिटिज। हामी चाहिँ नि त्यहाँ इच एन्ड एभ्री स्टेपमा हामीले डिफ्रेन्ट रोल प्ले गर्दै जान सक्छौँ। र त्यो अपर्च्युनिटिजहरू आइडेन्टिफाई गर्नको लागि, त्यो अपर्च्युनिटिजहरू डिस्कभर गर्नको लागि चाहिँ यो प्लेटफर्म भनेको एकदमै बेटर प्लेटफर्म हो, जहाँ आएर यदि तपाईँसँग एउटा बेसिक कन्सेप्ट छ। फर इक्जाम्पल म सप्लाई चेन फुड सप्लाई चेन एग्रो फुड सप्लाई चेनलाई म ट्रस्टवर्दी बनाउँछु भनेर कुनै एउटा कन्सेप्ट सोच्नु भएको छ भने, जस्तो फर इक्जाम्पल तपाईँले यस्ता प्लेटफर्ममा आइसकेपछि यहाँको मेन्टरसिपले, यहाँको यो डिस्कसनले, यहाँको ग्रुपसँगको इन्टरेक्सनले तपाईँले चाहिँ के आइडेन्टिफाई गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो त्यो कन्सेप्टलाई अझ सार्पन गर्न सक्नुहुन्छ, अझ त्यसलाई चाहिँ मूर्त रूप इफेक्टिभ वेमा चाहिँ मूर्त रूप दिन सक्नुहुन्छ। द्याट्स वाइ such type of events and such type of platform are very helpful. So I encourage you all to participate in such events. Thank you. Thank you very much सबै पार्टिसिपेन्टलाई, विशेष गरी हाम्रो समिताजी र रविचन्द्रजीलाई चाहिँ यो टाइमिङ अनि हाम्रो एन्टायर अर्गनाइजिङ टिमलाई यसरी चाहिँ तपाईँहरू पार्टिसिपेट गर्नुभएकोमा र हाम्रो एन्थुजियास्ट युथहरू जो चाहिँ एउटा सोल्युसनको लागि चाहिँ यहाँ सँगै जम्मा हुनुभएको छ उहाँहरूलाई, र आई लुक फरवर्ड टु रिसिभिङ योर रेजिस्ट्रेसन। बिट्स ल्याडरको फेसबुक पेजमा जानुहोस् होला अथवा यो साइटमा जानुहोस् अथवा अघि मेन्सन गरेको हाम्रो आउटरिच पार्टनरहरूको पेजमा पनि छ, रेजिस्टर गर्नु होला छिटोभन्दा छिटो। यही शनिबार नै हाम्रो चाहिँ डेडलाइन हो।
भेरी र मलाई एकदमै लर्न फिल र एकदमै एनरिच फिल भइरहेछ आज होइन मलाई चाहिँ एनरिच गरिदिनु भएकोमा चाहिँ एकदमै रिच फिल भइरहेछ र मलाई एनरिच गरिदिनु भएकोमा चाहिँ म समिताजी र रविचन्द्रजीलाई चाहिँ ग्रेटफुल भन्दै यो डिस्कसनलाई यही सकाउँछु थ्याङ्क यू भेरी मच सी यू अल अन थर्सडे थ्याङ्क यू नमस्ते सबैजना